नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सेक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई आज यस पाठमा बीबीएस सेकेन्ड इयरमा रहेको हाम्रो एकाउन्ट सब्जेक्ट अन्तर्गतै कस्ट एन्ड म्यानेजमेन्ट भन्ने एकाउन्ट सब्जेक्ट अन्तर्गतको हाम्रो युनिट 6 भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ भन्ने च्याप्टर लिएर आएका छौं। यो कुनै पुरानो बुकमा युनिट 5 मा दिएको छ, नयाँ बुकमा युनिट 6 मा दिएको छ। जुन युनिटमा दिए पनि हाम्रो भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ भन्ने च्याप्टर तपाईले हेर्नु होला है। म तपाईलाई हाम्रो यो पार्ट 2 हो है। पार्ट 1 को मैले भिडियो भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङ को मैले पार्ट 1 को भिडियो लगाइसकिरहेको छु। बीबीएस सेकेन्ड इयर एकाउन्ट भन्ने हाम्रो प्लेलिस्ट छ, च्यानलको प्लेलिस्टमा जानुस्, त्यो प्लेलिस्टमा बीबीएस सेकेन्ड इयर एकाउन्ट भन्ने प्लेलिस्ट खोज्नुस्, त्यो भित्र बीबीएस सेकेन्ड इयरको सम्पूर्ण भिडियोहरु छ। हाम्रो फाइनान्सको भिडियोहरु पनि हेर्नुहुन्छ भने हाम्रो फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्ट भन्ने हामीले प्लेलिस्ट बनाएर सम्पूर्ण भिडियो त्यहाँ हाल्दिएको छौं। पहिला पार्ट 1 को भिडियो हेर्नुस्। मैले पार्ट 1 मा यसमा हुने कन्सेप्ट, यो किन बनाइएको, कसरी बनाइन्छ, यसको सबैको बारेमा कन्सेप्ट बुझाएर एउटा न्युमेरिकल प्रब्लम सल्भ गरिदिएको छु। 10 मार्कमा आउने खाली प्रब्लम सल्भ गरिदिएको छु। आज म एउटा 15 मार्कमा आएको ट्यु को फाइनल एक्जाममा 50 मार्कमा आएको लङ क्वेशन तपाईलाई सल्भ गरेर देखाउने छु। र यो च्याप्टरमा हामीले त्यो बाहेक अन्य विभिन्न यसमा हुने समस्याहरू, यसमा आउने सम्भावित क्वेशनहरुको बारेमा पनि चर्चा गर्ने छौं। त्यसैले यो भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाईले पुरै हेर्नु होला र हामीलाई हेरेर प्रतिक्रिया दिनु होला। तपाईलाई कुन अब कस्तो क्वेशनहरु यदि तपाईलाई गाह्रो छ भने, कुनै पनि क्वेशन तपाईलाई समस्या भएमा मैले तपाईलाई हाम्रो यस च्यानलको हाम्रो अफिसियल फेसबुक ग्रुपको लिंक मैले डिस्क्रिप्सनमा हाल्दिएको छु। त्यो ग्रुपमा पनि जोइन हुनु होला। मैले व्हाट्सएप कन्ट्याक्टहरु पनि छोडिदिएको छु, त्यहाँबाट तपाईले हामीसँग फर्दर कन्ट्याक्टमा आउन सक्नुहुनेछ है। आउनुस् एउटा प्रब्लम हामी सल्भ गरौँ। मैले क्वेशन बैंकको हाम्रो क्वेशन बैंकबाट मैले 2066 मा लङ एनालाइटिकल क्वेशनको 2066 मा आएको प्रब्लम लिएर आएको छु। यो क्वेशन हाम्रो फाइनल एक्जाममा 15 मार्कमा आएको क्वेशन हो है। र हामी यो क्वेशन मैले यहाँ लेखेको छु। मैले सुरुमा माथि हाम्रो यो डाइरेक्ट यो यसरी क्वेशन दिएको छैन, तपाईले क्वेशन हेर्नु होला। 2066 यो टेबल भन्दा माथि केही कुरा भनेको छ है। म त्यो कुरा पढ्छु ल त। हेर्नुस् है, हामीलाई के भनेको छ, यो टेबल भन्दा माथि हामीलाई के भनेको छ भने अ म्यानुफ्याक्चरिङ कम्पनी म्यानुफ्याक्चर्स 3 प्रोडक्ट नेमली MNNO भनेपछि एउटा म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ 3टा प्रोडक्ट म्यानुफ्याक्चर उत्पादन गर्छ अरे। त्यो प्रोडक्टको नाम चाहिँ M, N र O, 3टा वस्तु उत्पादन गर्छ अरे हो। यो भन्दा माथि भनेको कुराहरु द डिटेल्स रिगार्डिङ प्रोडक्ट एन्ड देयर ओभरहेड कस्ट एन्ड रिलेटेड कस्ट ड्राइभर फर द पिरियड आर एज फलो। के भन्दैछ, द डिटेल्स रिगार्डिङ प्रोडक्ट, त्यो प्रोडक्टसँग सम्बन्धित डिटेल एन्ड देयर ओभरहेड कस्ट र त्यसको ओभरहेड कस्ट एन्ड रिलेटेड कस्ट ड्राइभर र त्यसको रिलेटेड कस्ट ड्राइभर तल दिएको छ अरे। भनेपछि हामीलाई 3टा प्रोडक्ट उत्पादन गरेको छ अरे। त्यो 3टा प्रोडक्टको चाहिँ हाम्रो ओभरहेडको कस्ट र रिलेटेड कस्ट ड्राइभर तल दिएको छ भनेर क्वेशनले माथि यति इन्फर्मेसन दिएको छ। तपाईले आफ्नो भन्दा अगाडि क्वेशन राख्नुस्। क्वेशन राखिसकेपछि मैले पार्ट 1 मा बनाइदिएको यसको नोट फर्मेटको नोट हेर्नुस्। अनि त्यो फर्मेट हेरिसकेर एउटा कपीमा फर्मेटको नोट टिपेर अनि तपाईले यो हिसाब सुरु गर्नु होला है। हामीले त्यसपछि हामीलाई इन्फर्मेसन दियो कस्ट पुल भनेको छ। कस्ट पुल भनेको लागत केन्द्र भन्छ, यसलाई एक्टिभिटीज भन्छ। कि कस्ट पुल भनेर दिन्छ कि एक्टिभिटीज भनेर दिन्छ, यिनीहरु काम गरेको रहेछ है। अनि यो काममा लागेको खर्च यसलाई ओभरहेड पनि भन्छ। यिनीहरु भनेको ओभरहेड है। कस्ट जहाँ कस्ट भन्ने अमाउन्ट दिएको छ त्यसैदाको यी आइटमहरु भनेको एक्टिभिटीमा लाग्ने खर्च, एक्टिभिटीको आधारमा दिएको ओभरहेड हो यो। र यसलाई हामीले विभिन्न डिपार्टमेन्टमा अथवा विभिन्न वस्तुमा हामीले यो कस्ट, यो टोटल कस्ट दिएको हो। टोटल कस्टलाई विभिन्न वस्तुमा MNO 3टा वस्तु उत्पादन गरेको छ। 3टा वस्तुमा हामीले बाँड्दाखेरि यो बेसमा बाँड्नु पर्छ। कस्ट ड्राइभर भनेको यो कस्ट पुल अथवा एक्टिभिटीलाई हामीले विभिन्न प्रोडक्टमा बाँड्ने आधार हो, बेसिस हो। यो बेसिस भनेको कस्ट ड्राइभर। रिपेयर कस्टलाई मेसिन आवरको आधारमा, शेड्युलिङ कस्टलाई प्रोडक्सन रनको आधारमा, मेटेरियल ह्यान्डलिङ कस्टलाई क्वान्टिटी अफ मेटेरियलमा र सेटअप कस्टलाई नम्बर अफ सेटअपको आधारमा हामीले विभाजन गर्नु छ 3टा वस्तुमा हो। अनि द डाटा फर दिस पिरियड, त्यो पिरियडको डाटा भनेको छ प्रोडक्ट भनेको वस्तु MNO भनेर दिएको छ। आउटपुट युनिट, यो उत्पादन गरेको युनिट 2000, 4000 र 2000 दिएको छ। तपाईले क्वेशन पनि अगाडि राख्नुस्। LH पर युनिट, यो चाहिँ मैले अब नअटेर क्वेशन यहाँ नअट्ने भएर मैले सानोमा लेखेको। LH भनेको लेबर आवर पर युनिट हो। यो लेबर आवर पर युनिट भनेको 3, 2 र 2 भनेको 1 युनिट वस्तु उत्पादन गर्दाखेरि लाग्ने लेबर यो आवर। MH पर युनिट भनेको मेसिन आवर पर युनिट, 1 युनिट वस्तु उत्पादन गर्दाखेरि लाग्ने मेसिन आवर। नम्बर अफ सेटअप यतिचोटि सेटअप गरेका छ अरे हामीले हो। अनि मटेरियल कस्ट पर युनिट, 1 युनिट बराबर लाग्ने मेटेरियल कस्ट भनेको यति। अनि मेटेरियल पर युनिट 1 युनिट वस्तु बराबर चाहिँ हामीलाई 1 युनिट वस्तु उत्पादन गर्न चाहिँ मेटेरियल कति लाग्दो रहेछ, 222 लाग्दो रहेछ 3टै वस्तुमा। र मेटेरियल चाहिँ यो केजीमा छ है भनेको। मटेरियल पर युनिट 1 युनिट बराबर चाहिँ 1 युनिट वस्तु उत्पादन गर्दाखेरि मेटेरियल यति लाग्दो रहेछ।
र यो मेटेरियल केजीमा लाग्दो रहेछ है। यहाँबाट हामीले मेटेरियल केजीमा निकाल्छौँ। अनि प्रोडक्सन रन यो 3 चोटि रन गरेको रहेछ, यो 4 चोटि र यो 3 चोटि गरेको रहेछ। मुनिबाट भनौँ डाइरेक्ट लेबर कस्ट पर आवर, डाइरेक्ट लेबर कस्ट चाहिँ पर आवर 4 दिएको छ। रिक्वायर्डमा स्टेटमेन्ट अफ टोटल कस्ट एन्ड कस्ट पर युनिट भनेको छ। स्टेटमेन्ट अफ टोटल कस्ट र कस्ट पर युनिट निकाल्नु भनेको छ। अथवा कोही बेला स्टेटमेन्ट अफ कस्ट मात्रै भनिदिन सक्छ पहिला, अथवा कस्ट पर युनिट मात्रै निकाल पनि भन्न सक्छ। फर इच प्रोडक्ट बाई युजिङ भन्छ, प्रत्येक प्रोडक्टको निकाल्ने अरे बाई युजिङ भनेर। अब हामीले यो भोल्युम एन्ड एक्टिभिटी बेस कस्टिङको चाहिँ च्याप्टरको क्वेसन हो भनेर कसरी थाहा पाउने भन्दाखेरि यो बी नम्बरमा हेर्ने एन एक्टिभिटी बेस कस्टिङ ए भनेको छ नि, यो एबिसी सिस्टमबाट भनेको छ। यो एक्टिभिटी बेस कस्टिङबाट एउटा भनेको छ, अर्को कन्भेन्सनल एब्जर्सन भनेको छ। कन्भेन्सनल भने पनि एब्जर्सन भने पनि ट्रेडिसनल भने पनि यो ट्रेडिसनलबाट हो, यो एबिसीबाट हो। ल दुईटै मेथडबाट हामीले के निकाल्नु छ, स्टेटमेन्ट अफ टोटल कस्ट र कस्ट पर युनिट निकाल्नु छ हो। पहिला हामी कन्भेन्सनलबाट बनाउँ। कन्भेन्सनलबाट बनाउँदाखेरि हाम्रो के गर्छौँ, सोलुसन लेख्छौँ हामीले, अनि फर्मेट बनाउँछौँ। ए नम्बरको पहिला फर्मेट बनाउने, ए नम्बरमा हामीले भनिदिने स्टेटमेन्ट अफ कस्ट एन्ड कस्ट पर युनिट अन्डर कन्भेन्सनल एब्जर्सन मेथड। कोही बेला तपाईँको एब्जर्सन मेथड मात्रै पनि भन्न सक्ला है, त्यसो भनौँ भने पनि यो कन्भेन्सनल नै गर्ने। कन्भेन्सनल भनेकै ट्रेडिसनल भइहाल्यो। ल सोलुसन भनेर सुरु गर्ने है, सोलुसन भनेर यसरी सुरु गर्ने। ल यति भइसके पछाडि अब हामीलाई यहाँ के लेख्ने, पार्टिकुलर्स लेख्ने, यता यहाँ पार्टिकुलर्स लेख्ने। अनि पार्टिकुलर्समा हाम्रो यति राखिसके पछाडि यतापट्टि के लेख्ने, यसलाई यसो गरिदिने। अनि प्रोडक्ट एन्ड युनिट भन्ने, प्रोडक्ट र युनिटमा लाउँछौँ हामीले, यति गरिदिने है। सरी यहाँ यस्तो गरेँ मैले। ल अब हाम्रो 3टा प्रोडक्ट छ, एम एन र ओ छ, 3टा प्रोडक्ट छ है। मैले यहाँ यति फर्मेट यहाँदेखि यता बनाएँ। प्रोडक्ट एम अनि प्रोडक्ट एन र प्रोडक्ट ओ 3टा युनिट छ। यहाँ कति वस्तु उत्पादन गरेछ, 2000, 4000 र 2000, त्यो पनि यहाँ लेखिदिने। 2000 युनिट, 4000 युनिट र हाम्रो फेरि यो पनि 2000 युनिट, माथि युनिट लेखिदिने। ल अब यति लेखिसके पछाडि सबैभन्दा पहिला अब हामीले कन्भेन्सनलबाट निकाल्नु पर्ने छ। पहिला अब हामीले टोटल कस्ट निकाल्ने, स्टेटमेन्ट अफ टोटल कस्ट। टोटल कस्ट भने पनि कस्ट पर युनिट मात्रै भने पनि यही निकाल्ने हो है। अब हामीले कस्ट निकाल्दा सबैभन्दा पहिला डाइरेक्ट एक्सपेन्सेस लाउँछौँ। डाइरेक्ट भनेको पहिला डाइरेक्ट मटेरियल लाउँछौँ। डाइरेक्ट मटेरियल हामीलाई कहीँ दिएको छ कि छैन, यहाँ डाइरेक्ट मेटेरियल यहाँ दिएको छ। मेटेरियल कस्ट पर युनिटमा दिएको छ। मैले एउटा कुरा अस्ति पनि तपाईँलाई भनेको छु, अगाडिको पार्टमा पनि, मेटेरियल कस्ट मात्रै भनेर दियो भने डाइरेक्ट जति दिएको छ त्यही एमाउन्ट राख्दिने। यहाँ जहाँनिर परमा भनेर दिएको छ भने चाहिँ अब मल्टिप्लाई गरेर राख्नुपर्छ भन्ने बुझ्ने। परमा आउने बित्तिकै पर भनेको 1 है, परमा आउने बित्तिकै मल्टिप्लाई गरेर राख्ने। अब मेटेरियल कस्ट पर युनिट भनेको 1 युनिट बराबर लाग्ने मेटेरियल कस्ट भन्न खोजेको हो। मेटेरियल कस्ट भनेको 1 युनिट बराबर कति लाग्छ अरे। अब युनिट कहाँ छ, यहाँ यो पर युनिट भन्ने बित्तिकै प्रोडक्सन युनिटसँग 20000 × 200 गरिदिने। यो र यो मल्टिप्लाई गरेर राख्ने, किनभने पर युनिट बराबर चाहिँ यति लाग्ने हो नि त। 1 युनिट बराबर यति, यो यति लाग्ने हो। अब यो याम भनेको 2000 उत्पादन भएको छ भने 1 युनिट बराबर 200 लाग्छ भने 2000 × 200 गरिदिने, हाम्रो 2 लाख आउँछ। पर जेसँग भनेको छ त्यहीसँग मल्टिप्लाई गरेर राख्ने। पर युनिट भन्नु, अब युनिटसँगै मल्टिप्लाई गरेर राख्ने। 4000 × 150 6 लाख। यो मैले के भने 2000 × 200 भनेको त 4 लाख, त्यसरी यो 4 लाख, यो 6 लाख, अनि 2000 × 150 15 दुना 30 3 लाख। यसरी मल्टिप्लाई गरेर राख्ने, ठिक छ। डाइरेक्ट मेटेरियल भयो। अब डाइरेक्ट वेजेस अथवा लेबर, हामीलाई लेबर छ। लेबर कसरी छ, यहाँ चाहिँ लेबर कस्ट पर आवर भनेछ। अब जान्नुहोस् है, मेटेरियल कस्ट चाहिँ पर युनिट भनेको थियो, युनिटसँग मल्टिप्लाई गरे। लेबर कस्ट पर आवर भन्यो भने अब पर जेमा छ त्यहीसँग मल्टिप्लाई गरेर राख्ने। पर आवर भन्यो भने अब आवरसँग मल्टिप्लाई गर्ने। कोही बेला लेबर कस्ट अथवा डाइरेक्ट वेजेस भनेर डाइरेक्ट दियो भने दिएको एमाउन्ट राख्दिने, जहाँनिर परमा भन्छ पर यहाँ राख्ने है। फेरि यो लेबर एलएच भनेको लेबर आवर पर युनिट भनेको योसँग मल्टिप्लाई होइन नि, हामीले यो भित्र राख्ने चाहिँ कस्ट हेर्ने। यहाँ पनि हेर्नुहोस् त, मेटेरियल पर युनिट भनेर मेटेरियल केजीमा दिएको छ, यो लाउने होइन। यो भित्र केजी आवर यहाँ त्यहाँ युनिट लाउने होइन। यो भित्र जस्ट हाम्रो फर्मेटभित्र चाहिँ एमाउन्ट रुपिजमा राख्नु पर्यो। रुपिज भनेको चाहिँ जहाँनिर रुपिज छ त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने, अथवा जहाँनिर कस्ट भनेको हुन्छ तिनीहरू चाहिँ हेर्ने। यहाँ पनि लेबर आवर छ, यहाँ पनि लेबर आवर छ।
अब योसँग मल्टिप्लाई गर्ने हो, योसँग मल्टिप्लाई गर्ने हो। अनि यहाँ पनि मेटेरियल कस्ट, यहाँ पनि मेटेरियल पर युनिटमा भनेको छ, यहाँ पनि मेटेरियल पर युनिटमा भनेको छ। अब कुनसँग चाहिँ मल्टिप्लाई गर्ने भन्दाखेरि यहाँ पर युनिट भनेर केजीमा भन्यो, अनि यहाँ मेटेरियल कस्ट भनेर यहाँ रुपिजमा दियो। के रुपिजमा दियो कि कस्टमा दिन्छ, किनभने यो भित्र ल्याउने त रुपिज हो नि त नि, त्यही भएर के कस्ट कि रुपिज भएको चाहिँ हेर्ने ल। अब लेबर आवर यो होइन, पहिला लेबर कस्ट पर आवर हुन्छ नि, लेबर कस्ट यो लाउनु पर्ने हुन्छ। डाइरेक्ट लेबर एट द रेट रुपिज कति 4 केसँग पर आवर भनेको छ 1 आवर 1 आवर लेबर बराबर चाहिँ 4 लाख छ अरे। अब हामीले लेबर आवरसँग पर आवर भन्ने बित्तिकै अब हामीले लेबर आवरसँग मल्टिप्लाई गर्ने, लेबर कस्ट भनौँ लेबर आवरसँगै मल्टिप्लाई गर्ने, फेरि मेसिन आवरसँग पाइँदैन है। अब लेबर आवर दिएको छ कि छैन, लेबर आवर खोज्नुहोस् तपाईँले, कहाँ छ लेबर आवर, किनभने लेबर आवरसँग मल्टिप्लाई गर्नु पर्यो। लेबर आवर कहीँ दिएको छैन, कतै हेर्नुहोस्, आँखा सबैपट्टि घुमाउनुहोस्, कतै पनि छैन। तर यहाँ लेबर आवर पर युनिट भनेर चाहिँ दिएको छ, यहाँ पर युनिट भनेर दिएको छ। अब यहाँबाट लेबर आवर निस्किन्छ हो। वर्किङ नोट 1 गर्नुहोस्, लेबर आवर इक्वल टु भनिदिने। अब एम एन र ओ तीनटाको निकाल्ने। एमको भनेको लेबर आवर पर युनिट बराबर 3 लाख छ अरे। अब एमको कति उत्पादन भएको छ, जहाँ पर युनिट भनौँ भने युनिटसँगै मल्टिप्लाई गरिदिने। यो भनेको हाम्रो 2000 इन्टु 3 6000 हो। अनि यहाँ 4000 इन्टु लेबर आवर पर युनिट, यसको कति 2 4 दूना 8000 र यसको 2000 इन्टु 2 2000 युनिट इन्टु 2 गर्दाखेरि 4000। यो लेबर आवर एचआरएस, हाम्रो एचआरएस आवर्समा आउँछ नि त हैन, एचआरएस यसरी ल बुझ्नुभयो नि। लेबर आवर पर युनिट भनेको छ युनिटसँग मल्टिप्लाई गरेर लेबर आवर निकाल्ने। अब यो चाहिँ लेबर आवर। अब फेरि हामीलाई यहाँ के भनौँ, डाइरेक्ट लेबर कस्ट चाहिँ पर आवरमा 4 रुपियाँ लाग्छ अरे, पर आवर बराबर 4 रुपियाँ लाग्छ अरे। अब यामको लेबर आवर कति हो, 6000 आयो। 6000 इन्टु 4 6को 24000। यसको कति आयो लेबर आवर 8000। 8000 इन्टु यो 4 32000। यसको लेबर आवर 4000 छ, 4000 इन्टु 4 16000। यसरी गर्ने हो नि त है। एकदम ध्यान दिने तपाईँले। डाइरेक्ट मेटेरियल लेबर आइसकेपछि अब डाइरेक्ट कि लेबर हुन्छ कि वेजेस हुन्छ है यो। अब तपाईँले खोज्ने डाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट एक्सपेन्सेसको इन्फर्मेसन कतै छ भने हालिदिने छैन, डाइरेक्ट एक्सपेन्सेस प्रायः हुँदैन पनि। यो दुईटा जोडिदिउँ, 4,24,000 आउँछ, 6,32,000 आउँछ हैन। त्यस पछाडि यो 3,16,000 आउँछ। यसलाई भन्छ हाम्रो प्राइम कस्ट, प्राइम कस्ट भन्छ। अब हामी के गर्छौँ, एड गर्छौँ ओभरहेड एड गर्छौँ। अब ओभरहेड निकाल्दाखेरि हामीले हेर्ने ए नम्बरमा कन्भेन्सनल एब्जर्सन कस्टिङ ओन द बेसिस अफ लेबर आवर। लेबर आवरको आधारमा कन्भेन्सनल बेसिस अफ लेबर आवरको आधारमा कन्भेन्सनल चाहिँ एब्जर्सन कस्टिङ निकाल्नुपर्ने अरे। भनेको स्टेटमेन्ट अफ कस्ट र टोटल स्टेटमेन्ट, टोटल कस्ट र कस्ट पर युनिट निकाल्ने। कन्भेन्सनलबाट निकाल्दाखेरि बेसिस केलाई बनाउने, लेबर आवरलाई बनाउने भनेछ नि। अब यहाँ ओभरहेड तीनटै डिपार्टमेन्टमा लाउनु पर्यो नि, तीनटै डिपार्टमेन्टमा ओभरहेड लाउँदाखेरि चाहिँ लेबर आवरलाई बेसिस बनाउने। यहाँ क्वेसनले जतिसुकै क्वेसन आए पनि, जतिवटा क्वेसन आए पनि यहाँ बेसिस चाहिँ कि त लेबर आवर भन्छ कि मेसिन आवर भन्छ कन्भेन्सनलमा है। अब यो बनाउने हामीसँग सजिलो आइडिया छ, हामी गरिहाल्छौँ। अब हेर्नुहोस्, यो लेबर आवर जोडिदिनुहोस् त, टोटल एलएच भनेको लेबर आवर जोड्दाखेरि 8 4 12 12 छ 18,000 आवर लेबर आवर यति आयो। अब वर्किङ नोट त्यो 1 भयो, म यहाँ वर्किङ नोट 2 बनाउँछु। वर्किङ नोट 2 बनाएँ। ओभरहेड कस्ट, ओभरहेड रेट निकाल्ने। बेसिस के भनेको छ, ओभरहेडको रेट निकाल्ने। बेसिस अफ लेबर आवर भने पर लेबर आवर। ओभरहेड रेट पर लेबर आवर निकाल्ने, बेसिस लेबर आवर बनाउने। बेसिस मेसिन आवर बनाऊ भने कन्भेन्सनलको अन द बेसिस अफ मेसिन आवर बनाऊ भने ओभरहेड रेट पर मेसिन आवर भनिदिने है, जे भनेछ त्यही। अब ओभरहेड रेट पर लेबर आवर निकाल्ने भने टोटल ओभीएच भनेको ओभरहेड डिभाइड बाई टोटल लेबर आवरको आधारमा निकाल्ने हो एलएच भनेको लेबर आवर ल। अब टोटल ओभरहेड निकाल्ने। टोटल ओभरहेड भन्ने कहाँ भनेको छ, यहाँ जहाँ कस्ट दिएको छ त्यही हो टोटल ओभरहेड है। कस्ट पुल अथवा एक्टिभिटी भनेर जुन कस्टको एमाउन्ट दिएको छ त्यही लगाइदिने। यो सबै जोडेर डाइरेक्ट टोटल लगाइदिनेले म डाइरेक्ट लगाएँ ल। यहाँ 30 30 60 30 90 1 लाख 1,08,000 माथिबाट 1,08,000 आयो।
डिभाइड बाई टोटल एलएच भनेको 18,000 आयो हैन। अब 6 आउँछ होला, डिभाइड गरिदिनुस् त 1,08,000 डिभाइड बाई 18,000 डिभाइड गरिदिनुस् त हाम्रो 6 आउँछ होला हैन। 1,08,123 डिभाइड बाई 18,123 गर्दाखेरि हाम्रो 6 आउँछ। ल आयो ₹6 आयो भनेको ओभरहेड रेट चाहिँ पर लेबर आवर बराबर 1 लेबर आवर बराबर ओभरहेड रेट 6 आयो। पहिला यो निकाल्ने है। यहाँ बेसिस चाहिँ भनेको छ टोटल ओभरहेडलाई त्यसले डिभाइड गरेर यो रेट निकाल्ने। यो रेट निकालिसके पछाडि यो भनेको त ₹6 पर के का आधारमा निकालेको, लेबर आवरको आधारमा निकालेको नि त, पर लेबर आवर बराबर चाहिँ 6 भनेको 1 लेबर आवर बराबर चाहिँ 6 रुपियाँ अरे। अब तीनटैमा बाँड्नु पर्यो भने यहाँ जेले डिभाइड गरेको नि, यो टोटल जे कोले डिभाइड गरेको त्यहीसँग मल्टिप्लाई गर्ने। टोटल भनेको लेबर आवरको टोटलले डिभाइड गरेको हो नि, अब यहाँ आफ्नै तीनटैको लेबर आवरसँग मल्टिप्लाई गरिदिने। यो रेटलाई 6 लाई तीनटैको लेबर आवरले डिभाइड गर्यो भने अब आफ्नो लेबर आवर भनेको यहाँ चाहिँ यसले मल्टिप्लाई गरिदिने। एमको लेबर आवर 6,000, 6,000 इन्टु 6 36,000, 8,000 एनको 8,000 इन्टु 6 48,000, अर्को 4,000, 4,000 इन्टु 6 6को 24,000। अब यो तीनटा ओभरहेड जोड्दाखेरि हाम्रो यो टोटल कस्ट जति पनि हुनुपर्छ, किनभने टोटल कस्टलाई नै तीनटामा बाँडेको हो नि त। 30 40 70 80 90 90 1,08,000 ल यो पनि भयो। ठिक छ नि। यहाँ ओभरहेड ओन द बेसिस अफ मेसिन आवर भनेको थियो भने यहाँ मेसिन आवरले डिभाइड गर्थ्यौँ टोटल मेसिन आवरले, अनि यहाँ तीनटामा राख्दाखेरि चाहिँ तीनटैको आफ्नै मेसिन आवरसँग मल्टिप्लाई गर्थ्यौँ। यो तपाईँले बुझिहाल्नुभयो, मैले धेरै भन्नु पर्दैन। अब पार्ट 1 मा पनि हामीले बुझिसकेका छौँ। अब 4,24,000 मा 36 गर्दाखेरि 4,00,000 3 2 5 6 4,60,000 हो। यो 6,32,000 6,70,000 6,80,000 अनि यो 3,10 30 3,40,000 3,40,000 ल यति आयो। यसलाई भन्छ हाम्रो टोटल कस्ट। टोटल कस्ट भनेको प्राइम कस्टमा ओभरहेड जोडेर आयो। अब हामीले के भनेको छ, स्टेटमेन्ट अफ टोटल कस्ट र कस्ट पर युनिट पनि भनेको छ नि त। अब कस्ट पर युनिट पनि निकाल्ने है। हाम्रो कति आएको 2066 को हो। अब कस्ट पर युनिट निकाल्दाखेरि ठिक छ, मैले यो रेट मेटिदिएँ, यो अब मलाई चाहिँदैन, तपाईँसँग छँदैछ है, यो 6 आएको छ, ध्यान दिनुहोस्। कस्ट पर युनिट निकाल्दाखेरि हाम्रो के हुन्छ, मैले सर्ट फर्म लेखेँ, टिसी भनेको टोटल कस्ट डिभाइड बाई पिडिएन भनेको प्रोडक्सन युनिट, टोटल कस्ट डिभाइड बाई प्रोडक्सन युनिट गरेर हाम्रो निकाल्ने है। कस्ट पर युनिट टोटल कस्ट यहाँ दिएकै छ, यसलाई प्रोडक्सन युनिटले डिभाइड गरिदिने। तीनटा शून्य काट्यो, 460 भनेको 446 23 200 हाम्रो 30 आयो। ठिक छ। अब यो गरिदिने, यो टोटल कस्टलाई यसले डिभाइड गरिदिने। तीनटा शून्य काट्यो, 4 लाई 4 4 1 4 2 28 4 7 28 170 आयो। अब यो टोटल कस्टले यसलाई डिभाइड गरिदिने, यो कस्टलाई यसले डिभाइड गरिदिने। तीनटा शून्य काट्यो अनि 2 2 1 2 2 1 2 आयो 40 2 7 40 170 आयो हो। ल 2 रुपिस 230 170 170 आएछ। यो रुपिसमा आउँछ है यो, किनभने लेबर कस्ट पर युनिट, कस्ट भन्ने बित्तिकै रुपिसमा आइहाल्यो भनेको कस्ट पर युनिट। यो याम वस्तु उत्पादन गर्दाखेरि हामीले 2,000 वटा वस्तु उत्पादन गर्दा टोटल कस्ट यति लाग्यो भने एउटा वस्तु याम उत्पादन गर्दा हामीलाई 230 रुपियाँ लागेको रहेछ। यानको एउटा वस्तु उत्पादन गर्दा यति लागेको रहेछ र यानको ओको हाम्रो एउटा वस्तु उत्पादन गर्दा यति लागेको रहेछ। ठिक छ। 230 170 र 170 आयो कस्ट पर युनिट। हाम्रो यो कन्भेन्सनल अथवा भनोस् अथवा एब्जर्सन भनोस् अथवा ट्रेडिसनल भनोस्, योबाट यति। अब बी नम्बरमा पनि हामीले निकाल्नु पर्ने छ, एक्टिभिटी बेस्ड कस्टिङबाट निकाल्नु पर्ने छ, सुइटेबल कस्ट ड्राइभर युज गरेर। निकाल्न चाहिँ के निकाल्ने, स्टेटमेन्ट अफ टोटल कस्ट र कस्ट पर युनिट निकाल्ने। यो तपाईँले क्वेसनको अब ह्यान्डराइटिङ बुझेन भने तपाईँले अगाडि क्वेसन पनि राख्नुहोस् ल। यो लेबर आवर यति आएको छ, यो काम लाग्छ है, ध्यान दिनुहोस्। अब म तपाईँलाई अर्को एउटा कुरा भनिदिन्छु ल। एउटा कुरा म के भनिदिन्छु भने नि, हामीले हेर्नुहोस् त, मेटेरियल कस्ट पर युनिट भनेर पर युनिट भनेको थियो यति दिएको थियो, पर युनिट भनेकोले यो युनिटसँग मल्टिप्लाई गरेर राख्यो। इन केस मेटेरियल कस्ट पर केजी भनेको थियो भने नि, पर केजी भनेको थियो भने केजीसँगै मल्टिप्लाई गर्नु पर्थ्यो। मेटेरियललाई चाहिँ केजीसँगै मल्टिप्लाई गर्नु पर्थ्यो। अब केजी कहाँ छ, केजी कहीँ छैन, यहाँनिर केजी छ। यो मेटेरियल पर युनिट बराबर लाग्ने मेटेरियल आउँछ। यो मेटेरियलको क्वान्टिटी अफ मेटेरियल आउँछ यहाँबाट। यसलाई मल्टिप्लाई गर्दाखेरि यहाँ मेटेरियलको क्वान्टिटी आउँछ केजीमा। ठिक छ।
म तपाईँलाई एउटा यहाँ लेखाइदिइ पनि हाल्छु नि त। ल लेबर आवर भनेको हाम्रो 6000 8000 र अर्को हाम्रो 4000 आएको छ है। मैले यो मेटिदिएँ ल, यो मलाई चाहिँदैन। मैले वर्किङ नोट 2 मा बनाएँ कि क्वान्टिटी अफ मेटेरियलको क्वान्टिटी केमा आउने रहेछ, यहाँ केजीमा भनेको छ, केजीमा राख्ने है। किनभने यो पर युनिट भनेको छ, मेटेरियल पर युनिट भनेको चाहिँ 1 युनिट बराबर लाग्ने मेटेरियल हो। अनि यो केजी दिएको चाहिँ यो मेटेरियल चाहिँ केजीको आधारमा मापन गरिएको छ है भन्न खोजेको। यहाँ चाहिँ एलएच पर युनिट भनेको पर युनिटमा लाग्ने लेबर आवर भनौँ, यहाँ आवरै छँदैछ होइन। यहाँ चाहिँ पर युनिट पनि भनौँ, यहाँ पनि पर युनिट भनौँ। अनि यहाँ चाहिँ एक्स्ट्रा केजी पनि दियो क्या भनेको, यसलाई चाहिँ केजीमा मापन गर्ने भनेको। यो त लेबर आवर भन्ने बित्तिकै आवरमा मापन गरिहाल्छ, केही भनेन, ठिक छ नि। यो एक्स्ट्रा केजी दिएको भनेको चाहिँ केजीमा मापन गर्ने भनेको। अनि मेटेरियल कस्ट पर युनिट भनौँ, ब्राकेटमा रुपिस दियो, अब कस्ट भन्ने बित्तिकै यो रुपिसमा मापन गर्ने है भन्न खोजेको यस्तो है। ल अब क्वान्टिटी अफ मेटेरियल हामीलाई निकाल्नु पर्यो भने के गर्छौँ, यहाँ हेर्ने मेटेरियल पर युनिट बराबर मेटेरियल पर युनिटमा लाग्ने मेटेरियल है। 1 युनिट बराबर लाग्ने मेटेरियल भनेको छ 2 2 2 दिएको छ। अब 1 युनिट बराबर भने चाहिँ युनिट हेर्ने, यहाँ आउटपुट युनिट यहाँ छ 2000 उत्पादन गर्दाखेरि अब 1 युनिट बराबर यति लाग्छ भने 2000 बराबर 2000 × 2 सरी 2000 युनिट × 2 गर्दाखेरि 4000। यो चाहिँ केमा आउँछ, केजीमा आउँछ भनेको छ यहाँ। अब यो 4000 × 2 4000 × 2 गरेर हाम्रो 8000 केजीमा आउँछ र 2000 × 2 गर्दाखेरि 2000 × 2 गरेर हाम्रो 4000 केजीमा आउँछ है। यति भइसके पछाडि तपाईँले के ध्यान दिनुहोस् भने यदि हामीलाई मेटेरियल कस्ट पर युनिट भनेको थियो र यही युनिटसँग मल्टिप्लाई गरेर मेटेरियल कस्ट निकालियो, यसले यो युनिटले प्रोडक्सन युनिटले यो मेटेरियल कस्ट 200 लाई यसलाई मल्टिप्लाई गरेर यो मेटेरियल कस्ट निकालेको। यदि मेटेरियल कस्ट पर केजी भनिदिएको थियो, पर केजी क्वेसन आउँछ क्या, अरू यस्तो क्वेसन आएको छ पर केजी भनौँ भने चाहिँ अब केजीसँगै मल्टिप्लाई गर्नुपर्छ। केजी कहाँ निकालेको छौँ, मेटेरियलको क्वान्टिटीको केजी जहाँ निकालिएको छ नि। अब यहाँ यदि पर युनिट नभन्दा पर केजी भनेको थियो भने 200 × 4000 गर्ने, यहाँ राख्ने 150 × 8000 गर्ने, यहाँ राख्ने 150 × 4000 गर्ने अनि यहाँ राख्ने, ठिक छ। पर केजी भनेको थियो भने 1 केजीसँग मल्टिप्लाई गर्नुपर्थ्यो, सक्यो। क्वान्टिटी अफ मेटेरियल निकालेको बुझिहाल्नुभयो। मेटेरियल पर युनिटमा लाग्ने मेटेरियल भनेको छ, अनि यसलाई चाहिँ क्वान्टिटी केजीमा मापन गर्ने भनेको छ। अनि पर युनिट बराबर लाग्ने भएकोले युनिटसँग मल्टिप्लाई गर, पर भन्ने बित्तिकै मल्टिप्लाई गरेर राख भन्न खोजेको। यो चाहिँ किन निकालेको, निकाल्न आवश्यक छ कि छैन, मैले अहिले यहाँ तपाईँलाई यति बुझाउनको लागि मात्र यो पर केजीमा भनेको थियो भने कसरी राख्ने भनेर बुझाउनको लागि मात्र निकालिदिएको। यो चाहिन्छ चाहिँदैन एकछिनमा हेरौँला है। ल ए को भयो, अब हामी बीबाट गर्छौँ होला, बी को गर्छौँ। ल हेर्नुहोस् है, मैले त्यो लामो भएर छिटोको लागि मैले यति बनाएर ल्याएँ, ठिक छ। हामीलाई बी नम्बरमा एक्टिभिटी बेस कस्टिङबाट निकाल्नु भनेको छ। निकाल्न चाहिँ के निकाल्ने, यही माथिको निकाल्ने हो क्या, स्टेटमेन्ट अफ टोटल कस्ट र कस्ट पर युनिट निकाल्ने हो। अनि यो निकाल्दाखेरि हेर्नुहोस्, अब बी नम्बर दिनुहोस् अन्डर एक्टिभिटी बेस कस्टिङ, यहाँ जे छ त्यही लेखिदिनुहोस्। एक्टिभिटी बेस कस्टिङ युजिङ सुइटेबल कस्ट ड्राइभर भनेको छ, अन्डर एक्टिभिटी बेस कस्टिङ युजिङ सुइटेबल कस्ट ड्राइभर भनेर। अब एक्टिभिटी बेस कस्टिङबाट त हामीले टोटल कस्ट र कस्ट पर युनिट निकाल्ने हामीसँग 2 स्टेप छ नि त हैन, तपाईँलाई थाहा छ नि त 2 स्टेप छ। हामीले पार्ट 1 मा पनि भनेका छौँ। पार्ट 1 को भिडियो हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो अवश्य हेर्नुहोस् है त्यहाँ, किनभने पार्ट 1 जहिले पनि एकदम इम्पोर्टेन्ट हुन्छ क्या, त्यहाँ हरेक कुरा भनिएको हुन्छ क्या हैन। ल हेर्नुहोस्, अब यहाँ हाम्रो पहिला स्टेप 1 मा क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट सीडीआर कस्ट ड्राइभर रेट निकाल्ने हुन्छ। यो कस्ट ड्राइभर प्रत्येक एक्टिभिटीलाई प्रत्येक वस्तुमा कसरी बाँड्ने भने चाहिँ यी विभिन्न हामीले काम गरेको एक्टिभिटी, यो रिपेयरसँग सम्बन्धित कस्ट, यो सेड्युलिङसँग सम्बन्धित कस्ट, यो मेटेरियल ह्यान्डलिङ गर्दाखेरि त्यसलाई होल्ड गर्दा लागेको कस्ट, हामीले मेसिनहरूको सेटअप गर्दाखेरि मेसिन प्रोडक्सन गर्ने मेसिन मिलाउँदाखेरिको, त्यसलाई बन्दोबस्त गर्दाखेरिको मेसिन सेटअप गर्दाखेरि लाग्ने कस्ट हो। यी भनेको एक्टिभिटी हुन्, एक्टिभिटीमा लागेको कस्ट हो, यो कम्पनीमा लागेको टोटल कस्ट हो। त्यसलाई हामीले 3टा वस्तु उत्पादन गरेका छौँ, यो 3टै वस्तुमा बाँड्नु पर्यो। अब हामीले बाँड्दाखेरि यो आधारमा बाँड्नु है भनेको। एक्टिभिटीलाई बाँड्ने आधारलाई चाहिँ हाम्रो जुन बेस भन्छौँ नि, त्यो बेसलाई चाहिँ कस्ट ड्राइभर भन्छौँ क्या। सम्झिनुहोस्, कस्ट ड्राइभर भनेको बेसिस मात्रै हो, अरू केही पनि होइन, नाम मात्रै फरक हो है। एक्टिभिटीलाई बाँड्ने आधारलाई कस्ट ड्राइभर भने मात्रै हो है। ल अब यो फर्मेट मैले तपाईँलाई पार्ट 1 मा पनि भनेको छु कसरी बनाउने। यो कस्ट ड्राइभर रेटको जहिले पनि जतिसुकै इक्वेसन लामो होस् या छोटो होस् जेसुकै होस्, हाम्रो फर्मेट यही नै हुन्छ। ल कस्ट पुल राख्ने, कस्ट ड्राइभर राख्ने, यो कस्ट रुपिज यहाँ छ नि, यो कस्ट रुपिजलाई अगाडि पनि लेख्न सक्नुहुन्छ। यो प्रोडक्ट भन्दा अगाडि कस्ट रुपिज लेख्न पनि सक्नुहुन्छ। मैले किन यहाँ राखेको भन्दाखेरि भरे यो र यो डिभाइड गर्दा यहाँ निकाल्ने हो, त्यही भएर यसको सजिलोको लागि यहाँ राखेको। अब प्रोडक्ट हेर्ने,
रिपेयर कस्ट, यहाँ कस्ट पुलमा यहाँ कस्ट पुल जे छ अथवा एक्टिभिटी भन्न दिन्छ अथवा आइटम भनेर त्यसलाई राखिदिने। कस्ट ड्राइभर यहाँ आफ्नो कस्ट ड्राइभर जस्ता सारिदिने। मेसिन आवरलाई मैले सर्ट फर्ममा एमएच सारेँ। यो पिडिएन भनेको प्रोडक्सन रन हो, प्रोडक्सन रन। यो अनि क्वान्टिटी अफ मेटेरियललाई मैले क्युटिवाई अफ एमएटी, मैले नअटेर एमएटी मात्रै लेखेँ। क्वान्टिटी अफ मेटेरियल फुल लेख्नुहोस् ल तपाईँ। नम्बर अफ सेटअपलाई नम्बर अफ सेटअप यहाँ लेख्यो है, यसको आधारमा बाँड्ने। अब केही छैन क्या, अब यहाँ कसरी राख्ने भन्दाखेरि रिपेयरलाई के आधारमा, मेसिन आवरको आधारमा राख्ने अरे। अब रिपेयरको कस्ट पनि लगाइदिइहालौँ नि त, यहाँ यो चाँडैको कस्ट पनि लगाइदिइहालौँ, यहाँ कस्टमा लगाइदिउँ ल। पहिलाको 16,000 छ, दोस्रो भनेको 30,000 छ कस्ट, 30,000। तेस्रोको भनेको हाम्रो तेस्रोको कस्ट भनेको हाम्रो 32 र अर्को 30 छ। यो 32,000 र अर्को 30,000 छ ल, कस्ट पनि राखिहाल्यो। अब बिचको हामीलाई लाउने भनेको कहाँ छ, प्रोडक्टभित्र लाउने, प्रोडक्टभित्र के लाउने, यो कस्ट ड्राइभर जे छ त्यही लाउने हो क्या। अब यहाँ तीनटै प्रोडक्टमा यो रिपेयरको कस्टलाई के आधारमा बाँड्ने, एमएच मेसिन आवरको आधारमा बाँड्ने अरे। अब यो तीनटैको मेसिन आवर लाउने। हामीसँग मेसिन आवर छ कि छैन, मेसिन आवर यो मैले सर्ट फर्ममा लेखेको छु, तपाईँले क्वेसन हेर्नु है, 2066 क्वेसन हेर्नुहोस्। मैले सर्टमा लेखेको एमएच भनेको मेसिन आवर पर युनिट भनेको, यो मेसिन आवर पर युनिटमा दिएको छ। अब यो मेसिन आवर फुल निकाल्ने, पर युनिटमा दिएको छ भने कसरी निकाल्ने, मेसिन आवरसँग मल्टिप्लाई, मेसिन आवर पर युनिटमा दिएको छ भनेको पर युनिट बराबर 1 युनिट उत्पादन बराबर लाग्ने मेसिन आवर यो। अब युनिटसँग पर जेमा छ त्यहीसँग मल्टिप्लाई गर्ने, पर युनिट छ ए युनिटसँग मल्टिप्लाई गरेर राख्ने। पर भन्ने बित्तिकै मल्टिप्लाई गरेर राख्ने, मेसिन आवर मात्रै बनाऊ भने जति छ त्यति राख्दिने, परमा दिएको छ भने मल्टिप्लाई गरेर राख्दिने। अब यो आउटपुट छ पर युनिटमा दिएको हुँदाखेरि यो आउटपुटको युनिटसँग मल्टिप्लाई गर्ने, 2000 × 3 6000। फेरि तपाईँलाई कसैलाई लाग्न सक्छ क्या, किनभने एममा है, यो एममा 6000 होइन, यो पर भन्ने बित्तिकै आउटपुट युनिटसँगै मल्टिप्लाई चाहिँ किन गर्ने भन्न सकिन्छ क्या। अघि एक ठाउँ हामीले यो पर आवर भनेर यसलाई लेबर आवरसँग मल्टिप्लाई गरेको थियौँ नि, हो कि होइन हो। पर जेमा भनेको छ त्यहीसँग मल्टिप्लाई, पर आवर बनाऊ भने आवरसँग मल्टिप्लाई गर्ने, पर केजी बनाऊ भने जहाँ केजी छ त्यहीसँग मल्टिप्लाई गर्ने, पर युनिट बनाऊ भने जहाँ युनिट छ त्यहीसँग मल्टिप्लाई गरिदिने। यो इन्टु यो 6000। अनि अर्को भनेको मेसिन आवर 4000 इन्टु यहाँ 5 लाख छ भने 4000 इन्टु 5 4 5 20,000। तपाईँले यसलाई वर्किङ नोटमा पनि निकाल्न सक्नुहुन्छ है। यसलाई 2000 × 3 2 × 6000 तपाईँले वर्किङ नोटमा पनि निकाल्न सक्नुहुन्छ मेसिन आवर भनेर। अब यहाँ टोटल सिडी भनेको कस्ट ड्राइभर, यो कस्ट ड्राइभर तीनटामा लागेको यति भनेको बेस क्या, कस्ट ड्राइभर भनेको बेस, तीनटाकै बेसको यति आयो। अब यो कस्ट ड्राइभर तीनटैको जोड दिनु, यो तीनटै 6 6 12 12 2 6 6 12,000 12 र 20,000 गर्दाखेरि 20 32,000 आयो। मजाले बुझ्नुहोस् ल। प्रोडक्सन रन, अब प्रोडक्सन रन कहीँ छ भने राख्दिने। यहाँ प्रोडक्सन रन दिएकै रहेछ है, 3 4 र 3 भनेको कतिचोटि प्रोडक्सन गरियो, यो 3 चोटि प्रोडक्सन गरेछ, यो 4 चोटि, यो 3 चोटि गरिएछ होइन। अब यहाँ चाहिँ यसरी ठाडोमा दिएको छ, एम एन ठाडोमा राख्यो। अब यो एमको एममै, एनको एनमै, ओको ओमै राखिदिनुहोस्। हामीले 1300मा राखेको छौँ त्यसरी राखिदिनुहोस्। 3 3 6 4 10, यो 10 आयो। क्वान्टिटी अफ मेटेरियल कहाँ छ हेर्नुहोस् त, यहाँ चाहिने रहेछ नि त हामीलाई। क्वान्टिटी अफ मेटेरियल यहाँ चाहिने रहेछ, हामीले निकालेको छौँ। मेटेरियल क्वान्टिटी केजीमा निकालेको छौँ, 4000 8000 र 4000। यदि यो ननिकालेको भए कसरी निकाल्नु हुन्थ्यो, मेटेरियल पर युनिट भनेर केजीमा दिएको थियो, योसँग यो मल्टिप्लाई गर्ने एममा राख्ने, यो र यो मल्टिप्लाई गर्ने एनमा, यो र यो मल्टिप्लाई गर्ने ओमा राख्दिने, भइहाल्यो। हामीले यहाँ निकालेकै छौँ। यो 4000 छ, यो 8000 छ, यो 4000 छ, जति छ त्यो क्वान्टिटी अफ मेटेरियल खोजेको छ। यो फेरि पर चाहिँ हाल्नु होला है, पर भन्ने बित्तिकै त पर भनेको 1 युनिट बराबर लाग्ने भन्न खोजेको। परमा छ भने जहिले पनि मल्टिप्लाई गरेर राख्नुपर्छ, ध्यान दिनुहोस्। अब 8 4 4 8000 8 16,000 होइन। अब नम्बर अफ सेटअप हामीलाई दिएको छ, नम्बर अफ सेटअप यहाँ दिएकै छ 3 6 र 3 3 6 र 3 दिएकै छ, 3 3 6 6 12 यसरी दियो। अब यो टोटल कस्ट रुपिजमा दियो, अनि टोटल कस्ट ड्राइभर यति आयो। अब कस्ट ड्राइभर रेट भनेको कस्टलाई ड्राइभरले डिभाइड गरिदिने, 16,000 यो आईले डिभाइड गरिदिने ल, कस्टलाई चाहिँ यसले डिभाइड गरिदिने। अब यो यसले 16,000 डिभाइड बाई 32,000 गर्दाखेरि 0.550 गर्दा पनि भयो। 30,000 डिभाइड बाई 10 गर्दाखेरि हाम्रो 3000 आउँछ। 32,000 डिभाइड बाई 16,000 गर्दाखेरि 2 आउँछ। 30,000 डिभाइड बाई 12 हो, 3 3 6 6 12 3 3 6 6 12 30,000 डिभाइड बाई 12 गर्दा हाम्रो कति आयो, 2500 आयो। 2500 आयो ल। कस्ट ड्राइभर रेट पनि आयो। अब कस्ट ड्राइभर रेट भन्ने किन निकाल्ने चाहिँ एक्टिभिटी बेस कस्टिङलाई चाहिँ जहिले पनि कस्ट ड्राइभरसँग मल्टिप्लाई गरेर राख्नुपर्छ ओभरहेड।
अब यति भइसके पछाडि स्टेप 1 हाम्रो यसको कम्प्लिट भयो। अब स्टेप 2 मा जाने। स्टेप 2 मा कसरी लेख्ने भन्दाखेरि अब स्टेप 2 भनिदिने स्टेप 2 मा के बनाइन्छ स्टेटमेन्ट अफ कस्ट एन्ड कस्ट पर युनिट र स्टेटमेन्ट अफ कस्ट र कस्ट पर युनिट निकाल्नु भनेको हो नि त हामीले। यो कस्ट र कस्ट पर युनिट भनेको नि स्टेटमेन्ट अफ टोटल कस्ट भनेछ। सरी यहाँ टोटल कस्ट टोटल पनि थप्नुहोस् ल। स्टेटमेन्ट अफ टोटल कस्ट र कस्ट पर युनिट मैले त्यति मात्रै लेखेँ। अब यहाँ जाने पार्टिकुलर्स हैन, यहाँ प्रोडक्ट लेख्ने, प्रोडक्ट एन्ड युनिट लेख्दा पनि भयो हैन। मैले यहाँ मेटिदिएँ ल तल लेखिसके पछाडि अब हाम्रो यहाँ यो गरिदिने एम कति युनिट हो 2000 युनिट। एन भनेको हाम्रो 4000 युनिट उत्पादन गरेको उत्पादन युनिट राख्नुहोस् ल। अनि ओ भनेको हाम्रो 2000 युएनआइटी युनिट भन्ने बुझ्नुहोस् है। यो अलि सानोमा लेख्यो ठाउँ नट्ने भएर ल। यसमा पनि राख्दाखेरि सबैभन्दा पहिला हामी के राख्छौँ प्राइम कस्ट राख्छौँ। प्राइम कस्ट मैले डाइरेक्ट किन लेखेँ भन्नुहोस् त भन्दाखेरि हामीले कन्भेन्सनलबाट गर्दाखेरि प्राइम कस्ट निकालिसकेका छौँ नि। किनभने हाम्रो एबिसीबाट निकाल्ने र यो एक्टिभिटी बेस कस्टिङ र कन्भेन्सनल अथवा ट्रेडिसनलबाट निकाल्दाखेरि प्राइम कस्टको कुनै डिफ्रेन्ट हुँदैन। एउटै मेथडबाट निकाल्ने हो प्राइम कस्ट, मात्रै ओभरहेड निकाल्ने बेसिस मात्रै फरक हो। मैले यो पार्ट 1 मा डिटेलमा किन त्यस्तो भएको त्यो पनि भनेकै छु। एक्टिभिटी बेस कस्टिङ भनेकै ओभरहेड निकाल्ने चाहिँ फरक मेथड। यो यसलाई भन्छ कस्ट पुलको जुन एमाउन्ट थियो यसलाई यिनीहरू ओभरहेड हुन्, कार्यको आधारमा दिएको ओभरहेड हुन्। यो ओभरहेड चाहिँ हामीले कार्यको आधारमा कस्ट ड्राइभर रेटको आधारमा लाउँछौँ एक्टिभिटी बेस कस्टिङमा, अनि मेसिन आवर अथवा लेबर आवरको रेट निकालेर लाउँछौँ कन्भेन्सनलमा। मात्रै यो कस्ट पुललाई एक्टिभिटीको आधारमा दिएको ओभरहेड कस्टलाई मात्रै। प्राइम कस्ट चाहिँ जहिले पनि हामी एउटै तरिकाले निकालिन्छ। माथि जति निकालेछ त्यति लगाइदिने। अब हामीले माथिको कन्भेन्सनल नबनाएको भए चाहिँ प्राइम कस्ट हामीले निकाल्दाखेरि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर कस्ट भनेर अघि हामीले जसरी निकाल्ने माथि त्यसरी निकाल्नु पर्थ्यो। अब चाहिँ डाइरेक्ट हालिदिने। यो हाम्रो कति आएको थियो 4,24,000 थियो, 6,32,000 थियो र यो 3,16,000 थियो है। यति थियो प्राइम कस्ट। अब प्राइम कस्टलाई ए नम्बर दिने। अब हामीले के लेख्ने ओभरहेड कस्ट राख्ने। ओभरहेड कस्टभित्र यो जे छ यहाँ कस्ट पुलभित्र त्यो छ। अब हामीले कस्ट ड्राइभर रेट निकालिसके पछाडि अब हामीसँग क्वेसन नहेर्दा पनि हुन्छ क्या। जब एबिसी कस्टिङको लागि एक्टिभिटी बेस कस्टिङको लागि चाहिँ कस्ट ड्राइभर रेट निकाल्ने भने यता नहेर्दा पनि हुन्छ। यता क्वेसन यता एन्सर है। अब ओभरहेड कस्टमा हालिदिनुहोस् यहाँ के छ रिपेयर कस्ट अनि सेड्युलिङ कस्ट, अर्को मेटेरियल ह्यान्डलिङ मेटेरियल HANDLING मेटेरियल ह्यान्डलिङ, अर्को सेटअप कस्ट भनिदिने। ठिक छ ल, यति गरिदिने। अब एट द रेट के को आधारमा जहिले पनि यहाँ अब यो ओभरहेड लाउँदाखेरि चाहिँ हामीले कन्भेन्सनलमा सबै ओभरहेडको नाम लेख्नु पर्दैन थियो। डाइरेक्ट टोटल ओभरहेडलाई वर्किङ नोटमा हामीले एउटा रेट निकाल्थ्यौँ। टोटल ओभरहेडको एउटा रेट निकाल्थ्यौँ अनि त्यही रेटले लेबर आवर अथवा मेसिन आवरसँग मल्टिप्लाई गरेर राख्थ्यौँ कन्भेन्सनलमा। अब यहाँ चाहिँ त्यो ओभरहेडको कस्टको प्रत्येक एक्टिभिटिजको प्रत्येक कस्ट पुलको हामीले रेट निकालेका छौँ। यो CDR यो 0.50ले मल्टिप्लाई गरिदिने। कस्ट एट द रेट कस्ट ड्राइभर रेट हो नि त। युजिङ सुइटेबल कस्ट ड्राइभर भनेको छ कस्ट ड्राइभर रेटले मल्टिप्लाई गरिदिने। यसको रेट भनेको 3000 छ, यो कस्ट ड्राइभर रेट हो। यसको 2 छ, एट द रेट 2 छ। यसको 2500 छ, एट द रेट 2500 छ। कस्ट ड्राइभर रेट हो। अब यसले मल्टिप्लाई गरेर राख्ने। अब यहाँ तीनटामा राख्दा रिपेयर कस्टको कस्ट ड्राइभर रेट चाहिँ 0.50 राखौ। अब तीनटा कोठामा हाल्नु पर्यो नि त। कसरी हाल्दिने यही कोठाभित्रको यहाँ कस्ट ड्राइभर रेटको जुन हामीलाई कस्ट ड्राइभर छ नि यो मेसिन आवरको आधारमा कस्ट ड्राइभर रेट निकालेको यो तीनटैको मेसिन आवरलाई मल्टिप्लाई गरिदिने। यो रेटले यो मेसिन आवरलाई मल्टिप्लाई गरिदिने। 0.50 इन्टु 6000 3000 हुन्छ। यो इन्टु 20000 10,000 हुन्छ र यो इन्टु 6000 3000 हुन्छ। अब हेर्नुहोस् हाम्रो यो रिपेयरको कस्ट हो नि त। मेसिन आवरको आधारमा हामीले कस्ट ड्राइभर रेट निकालेको जम्मा कति चाहिँ 16,000 थियो नि। हेर्नुहोस् त टोटल कस्ट रिपेयरको 16,000 थियो। यो जोड्नुहोस् त 10 3 13 3 16 यसरी आइहाल्छ। अब तल्लोमा लाउँदा एट द रेट 3000ले यहाँ दिएकै छ। यसले तीनटा भित्र कोठाभित्र किनभने तीनटा कोठामा लाउने त्यही तीनटा कोठामा कति छ हाम्रो आधार त्यसलाई नै मल्टिप्लाई गरिदिने। यो तीनटा भनेको प्रोडक्सन रनको आधारमा निकालेको हामीले प्रोडक्सन रनको आधारमा CDR निकालेको। अब त्यही प्रोडक्सन रनलाई मल्टिप्लाई गर्ने। 3000 इन्टु 3 9000 3000 इन्टु 4
12,000, 3,000 × 3 9,000। अब यसको टोटल कस्ट 30,000 थियो, जोडौँ त 9 9 18 18 12 30 सक्यो। अब यसमा यो 2 ले छ, 2,000 × 4 2 × 4,000 8,000, 2 × 8,000 16,000, 2 × 4,000 8,000। कोठाभित्र यो तिनटैको कोठाभित्र कति कति छ, जस्ट यो कोठाभित्रकोलाई मल्टिप्लाई गरिदिने, बाहिरलाई होइन, यो कोठाभित्र तिनटैको कोठाभित्रकोलाई। यसको कस्ट कति थियो, मेटेरियल ह्यान्डलिङको 32,000 थियो, जोडौँ त 8 8 16 16 16 32 भइहाल्यो। अब यसले 2500 ले 3 लाई 7,500, 2500 ले 6 लाई 15,000, 2500 ले 3 लाई 7,500। यो 30,000 थियो, हेर्नुहोस् त 7,500 7,500 15,000 भयो, 15 15 30,000 आइ त हाल्छ। इक्जामको दिन एन्सर मिल्यो कि मिलेन यसरी नै कस्टसँग यो टोटल चेक गर्दै गर्दै जाँदा पनि भइहाल्छ, एन्सर मिलेको थाहा भइहाल्छ। प्रत्येकको यहाँको टोटल कस्टसँग यो तीनटा जोडेको टोटल कस्ट मिल्दै जानुपर्छ हो। अब यो जोड्दा के आउँछ, टोटल ओभरहेड। यसलाई के दिन्छौँ हामी, बी नम्बर दिन्छौँ। जोडिदिनुहोस् त यो 9 3 9 8 8 9 17,000, 17 3 20,000, 20 27,500। यो जोडौँ 10 20 30 40,000, 45 46 47 53 53,000। यो जोडौँ 8 9 8 17 3 20,000, 27,500। यति आयो हो, टोटल ओभरहेड आयो। टोटल ओभरहेडलाई अब हामीले बन्द गरिदिने। अब के निस्किन्छ, टोटल कस्ट। कसरी निकाल्दिने, टोटल ओभरहेडलाई प्राइम कस्ट जोडेर ए र बी जोडेर ए प्लस बी जोडिदिने, ए प्लस बी जोडेर टोटल कस्ट निकाल्ने। 4,24,000 थियो, 27,500 जोड्नुहुन्छ, 24 34 44 51 4,51,500 आयो। यो ए र बी जोडिदिने है। अब यो एमा यसलाई पनि मैले अन्डरलाइन गरिदिएँ, 6,32,000 थियो, 53,000 आयो, 6,30 50 80,000, 6,50 6,85,000 आयो। यो 3,16,000 थियो, यति भयो, 27 37,000 43,500, 3,43,500 आयो। यो ए र बी जोडेको है, यति हाम्रो टोटल कस्ट आयो। अब हामीलाई के सोधेको यहाँ, टोटल कस्ट र कस्ट पर युनिट भनेको नि, अब कस्ट पर युनिट पनि निकाल्ने हो। कस्ट पर युनिट निकाल्ने, कस्ट पर युनिट हो। यसलाई कसरी निकाल्ने, कस्ट पर युनिट निकाल्ने भनेको टोटल कस्टलाई माथिको प्रोडक्सन युनिट डिभाइड गरिदिने हो। टिसी टोटल कस्ट डिभाइड बाई पिडिएन प्रोडक्सन युनिट हो। टोटल कस्ट डिभाइड बाई प्रोडक्सन युनिट गरेर आउँछ। टोटल कस्ट भनेको 4,51,500 आयो, 4,51,500 आयो। त्यसलाई 2,000 ले डिभाइड गरिदिने, माथि प्रोडक्सन युनिट 2,000 छ, डिभाइड बाई 2,000 गरिदिने। कति आउँछ हाम्रो यो 225 225.75 आयो। रुपिजमा राख्ने, रुपिज यति 6,85,000 डिभाइड बाई 4,000 गरिदिने हो। 6,85,000 डिभाइड बाई 4,000 गर्दाखेरि हाम्रो कति आउँछ, 171.25 171.25 आउँछ हो। अनि अर्को यहाँ 3,43,500 डिभाइड बाई 2,000 गरिदिनुहोस् त, 3,43,500 डिभाइड बाई 2,000 गरिदिने, 3,43,500 सरी 3,43,500 डिभाइड बाई 2,000 गर्दाखेरि हाम्रो आयो 171.75 171.75 आयो। ल यति आयो ल हाम्रो कस्ट पर युनिट यति आयो। अब कन्भेन्सनलको कस्ट पर युनिट हेर्नुहोस्, यसको कस्ट पर युनिट हेर्नुहोस्, कस्ट पर युनिट फरक फरक आउँछ। 225.75 171.75 र 171.75 यो 25 ठिक छ ठिक छ ठिक छ। ल यो क्वेसन मैले मेटिदिएँ, अब यसको काम छैन है। यसबाट मैले अरू कुरा सिकाउनु पर्ने खासै त्यसमा त्यस्तो साह्रो मैले यहाँ केही पनि देखिनँ मैले। अब सी नम्बरमा के सोध्न सक्छ भने नि, यो क्वेसन तपाईँको मैले 2066 को गरेको, 2065 को हेर्नुहोस् त, 65 को रिक्वायर्डको 3 नम्बरमा हेर्नुहोस् त, कम्पेरेटिभ स्टेटमेन्ट अफ युनिट 3 नम्बरमा के सोधेको छ 2065 मा हेर्नुहोस् त, कम्पेरेटिभ स्टेटमेन्ट अफ युनिट, स्टेटमेन्ट अफ युनिट
अन युनिट कस्ट अन्डर टु मेथड यो के भन्न खोजेको भन्नुहोस् त कम्पेरेटिभ स्टेटमेन्ट कम्पेयर गरेर तुलना गरेर एउटा स्टेटमेन्ट बनाउनु अरे स्टेटमेन्ट भनेको फर्मेटलाई स्टेटमेन्ट भन्छ कम्पेरेटिभ तुलना गरेर स्टेटमेन्ट बनाउनु अरे के को अफ युनिट कस्ट अन्डर टु मेथड दुईटा मेथडको युनिट कस्टलाई तुलना गरेर फर्मेट बनाउनु अरे युनिट कस्ट भनेको के हो पर युनिट भनेको हाम्रो कन्भेन्सनलबाट आएको पर युनिट र अनि यो एबीसीबाट एक्टिभिटी बेस्ड कस्टिङबाट आएको पर युनिटलाई तुलना गरेर चाहिँ हामीले के बनाउने अरे कम्पेरेटिभ स्टेटमेन्ट बनाउनु भनौँ त्यस्तो भनौँ भने यो 2065 मा सोधेको छ है 3 नम्बरमा त्यस्तो भनौँ भने हामीले यो यही नै राख्दिने अनि हामीले यहाँ के भनिदिने पार्टिकुलर्स भनिदिने अघि हाम्रो 3 नम्बरमा सोधेको छ 1 र 2 को यही दुईटा भइहाल्यो अहिलेको कन्भेन्सनल अनि यो दुईटा ए र बी गरेर यो दुईटा स्टेप बनेको एक्टिभिटी बेस्ड कस्टिङबाट अनि 3 नम्बरको लागि यो त्यो भन्दा जति गर्यो एन्सर त्यो भन्दा मुनि 3 नम्बरमा पार्टिकुलर्स गरिदिने अनि प्रोडक्ट यता राख्दिने यता नि यहाँ कस्ट पर युनिट राख्ने किनभने हामीले युनिट कस्ट चाहिँ कम्पेरेटिभ स्टेटमेन्ट अफ युनिट कस्टको चाहिँ हामीले कम्पेरेटिभ स्टेटमेन्ट बनाएको नि त दुईटै मेथडको यतापट्टि प्रोडक्टको युनिट कस्ट राख्दिने युनिट कस्ट भनेको प्रोडक्ट कस्ट पर युनिट भनेको छ मैले कस्ट पर युनिट ठीक छ अब प्रोडक्टको कस्ट पर युनिट निकाल्ने है यो यहाँ राखेँ मैले यसलाई एम को अनि यहाँ एन को र यहाँ ओ को तीनटाको बनाउने अब हाम्रो अन्डर कन्भेन्सनल भनेको अथवा ट्रेडिसनल भनेर राख्दिने ट्रेडिसनलको कस्ट पर युनिट कति थाहा छ राख्ने यहाँ अनि यहाँ अन्डर राख्ने एक्टिभिटी बेस्ड कस्टिङ भनेको एबीसी लेखेन मैले एक्टिभिटी बेस्ड कस्टिङ भन्न खोजेको दुईटैको अब युनिट कस्ट चाहिँ कम्पेयर गर्नु भनेको हो नि त अब कस्ट पर युनिट कम्पेयर गरेर स्टेटमेन्ट बनाउनु अरे क्या दुईटाको युनिट कस्ट भनेको कस्ट पर युनिटको कम्पेयर गरेर स्टेटमेन्ट बनाउनु अरे अब कस्ट पर युनिट कम्पेयर गर्ने त्यही भएर मैले कस्ट पर युनिट लेखेँ अब याम एन र ओको कस्ट पर युनिट हाल्छु यहाँ ट्रेडिसनल अन्तर्गत यामको कस्ट पर युनिट हाल्नुहोस् त कति आएको छ यो हाम्रो 230 आएको थियो यामको हेर्नुहोस् है अगाडिको एन्सर यहाँ 170 आएको थियो यहाँ 170 आएको थियो कस्ट पर युनिट एम एन र ओको एबीसी अनुसार कति आएको छ यहाँ 225.75 आयो अनि यहाँ 171.25 आयो र 171.75 आयो ल यति आयो कम्पेरेटिभ स्टेटमेन्ट भनेको तुलनात्मक भनेको अब तुलनात्मक रूपमा स्टेटमेन्ट बनाए अब यसको डिफरेन्ट पनि लेख्दिने माथि मुनि डिफरेन्ट अब यो हेर्नुहोस् ट्रेडिसनलबाट बनाउँदाखेरि यो हामीले ट्रेडिसनल मेथडबाट बनाउँदाखेरि कस्ट पर युनिट निकाल्दाखेरि एउटा वस्तुको यामको एउटा वस्तु उत्पादन गर्दा 230 रुपैयाँ लाग्ने रहेछ तर एबीसीबाट हामीले कस्ट ड्राइभर रेट निकालेर गर्दाखेरि हाम्रो यहाँ 225.75 मात्रै लाग्ने रहेछ भने चाहिँ एबीसीबाट यहाँ कस्ट कम देखायो हुन्छ नि यो दुईटाको डिफरेन्ट घटाएर राख्नुहोस् त कति आउँछ यसमा माथिल्लोबाट तल्लो घटाइदिने हाम्रो 4.25 आउँछ पोजिटिभ आयो यहाँ 170 थियो 171.25 आयो हाम्रो 1.25 आउँछ यो माइनसमा आयो यो पनि भनेको 1.75 आयो यो माइनसमा आयो यसरी यति देखाइदिने ल 765 को 3 नम्बरको यति देखाइदिने एन्सर अब म तपाईलाई यसको अलावा अरु क्वेशन कसरी आउँछ म त्यसको एक दुईवटा क्वेशन तपाईलाई देखाउने छु है त यहाँ हेर्नुस् ल हाम्रो 2075 मा हामीले के भन्नु भने हामीले यहाँ दिएको छ अ कम्पनी प्रोवाइड द फलोइङ पार्टिकुलर्स फर द पिरियड भनेको छ अनि यहाँ रिक्वायर्डमा टोटल कस्ट एन्ड कस्ट पर युनिट निकाल्नु भनेको छ ट्रेडिसनल कस्टिङ मेथड र एक्टिभिटी बेस्ड कस्टिङ एबीसी मेथडबाट बनाउनु भनेको छ हैन टोटल कस्ट र कस्ट पर युनिट निकाल्नु भनेको छ त्यही अगाडि हामीले बनाए जस्तै बनाउने स्टेटमेन्ट अफ टोटल कस्ट एन्ड कस्ट पर युनिटको अब यसमा हामीलाई ट्रेडिसनल मेथडबाट बनाउँदाखेरि हामीले बेस्ड अन मेसिन आवर भनेपछि जुन हामी त्यो ओभरहेड रेट निकाल्छौं नि ओभरहेड रेट चाहिँ मेसिन आवरबाट निकाल्नु अरे टोटल ओभरहेड डिवाइड बाइ मेसिन आवर गरेर हामीले निकाल्ने ठीक छ ट्रेडिसनलमा अब ओभरहेड यहाँ दिएकै छ हेर्नुस् त आइटम यो दियो कस्ट ड्राइभर यहाँ दियो अनि प्रोडक्ट भनेर पीक्यूआर तीनटा प्रोडक्ट दिएछ अनि प्रोडक्सन युनिट भनेर 5000 4000 र 3000 अगाडि माथि फर्मेटको सुरुमा प्रोडक्सन युनिटमा यो तीनटा हाल्दिने अनि भइहाल्यो अनि हाम्रो ओभरहेड चाहिँ जम्मा यो जम्मा 4 वटा ओभरहेड दिएछ ओभरहेडको शीर्षक भनेको एउटा यो चारवटा शीर्षकमा 4वटा ओभरहेड दियो ठीक छ यति ओभरहेड भयो टोटल जोड्दिने टोटल ओभरहेड आउँछ टोटल ओभरहेडलाई हामीले मेसिन आवर भनेको छ यहाँ मेसिन आवर पनि दिएकै छ है कस्ट ड्राइभर भित्र मेसिन आवर यति तीनटाको मेसिन आवर यहाँ दिएकै छैन त मेसिन आवर भनेर तीनटैको दिएकै छ भइहाल्यो है यसले डिवाइड गरेर रेट निकाल्नुस् अनि हाल्नुस्
अब प्राइम कस्ट निकाल्नको लागि यहाँ डाइरेक्ट मेटेरियल कस्ट पर युनिट भनेको छ, पर युनिट मेटेरियल कस्ट भनेको छ। डाइरेक्ट मेटेरियल निकाल्दा पर युनिटमा दिएको छ यो कस्ट भनेर, यो र यो मल्टिप्लाई गर्नुहोस्, मेटेरियल कस्ट आउँछ पी को, यो र यो गर्दाखेरि क्यू को, यो र योलाई मेटेरियल कस्ट पर युनिटले प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्दै नै आउँछ। डाइरेक्ट लेबर कस्ट पर युनिट भनेको छ। अब हेर्नुहोस् है, लेबर कस्ट पनि पर युनिटमै भनेको छ भने युनिटसँगै मल्टिप्लाई गरिदिने, यो र यो, यो र यो र प्रोडक्सन युनिटसँग मल्टिप्लाई गरिदिने। कस्ट पर युनिट भनौँ भने युनिटसँग मल्टिप्लाई गरेर त्यति गरेर हाम्रो के आउँछ, दुईवटा जोडेर प्राइम कस्ट आउँछ। अनि ओभरहेड त हामी गरिहाल्नुहुन्छ तपाईँले है। अब एक्टिभिटी बेस कस्टिङबाट चाहिँ हामीलाई कस्ट ड्राइभर रेट सिडिआर निकाल्ने तरिका हेर्ने है। अब हामीले एक्टिभिटी बेस कस्टिङबाट कसरी निकाल्ने यहाँ हेर्नुहोस् त, हामीले सधैँ क्वेसनमा हामीलाई दुईवटा टेबल दिएको हुन्थ्यो होइन। जस्तै यो हेर्नुहोस् त, यो 55मै कस्ट ड्राइभर रेट यसरी छुट्याएर दिएको थियो, अनि यहाँ दुईवटा टेबल यसरी दिन्थ्यो। अब यहाँ चाहिँ एउटै टेबलमा यसरी दिएको छ। यसको कस्ट ड्राइभर रेट कसरी निकाल्ने, सजिलो छ हेर्नुहोस्। यो यतापट्टि यो 1 2 3 4 यो चारवटा जुन ओभरहेड भनेर 4 एमाउन्ट दिएको छ नि, यो ओभरहेडको कस्ट आइटम कस्ट पुल भनेको यो 1 2 3 4 हो। यसको कस्ट ड्राइभर भनेको यो चारवटा भइहाल्यो। अनि कस्ट ड्राइभर भइसके पछाडि एमाउन्ट कस्ट प्राइसको यति चारवटा भइहाल्यो। अब सिडिआर भनेको जुन हामी कस्ट ड्राइभर रेट निकाल्थ्यौँ नि, त्यो कस्ट ड्राइभर रेट चारवटाको यी नै छ क्या। हेर्नुहोस् त, चारवटा प्रोडक्टको हाम्रो तीनवटा प्रोडक्टको कस्ट ड्राइभर भनेको यति नै हो, यही भित्रको। ल हेर्नुहोस्, एकदम यसमा त हामीलाई कस्ट ड्राइभर निकालेरै दिएको छ। प्रोडक्सन अर्डर एक्जिक्युटेड भनेर यो तीनवटा दिएको छ, प्रोडक्सन रन यो दिएको छ, मेसिन आवर यो दिएको छ, मेटेरियल क्वान्टिटी अफ मेटेरियल यसलाई क्वान्टिटी अफ मेटेरियलको आधारमा बाँड्नु भनेको छ, यो भित्र दिएकै छ। जस्तै मैले यसलाई तपाईँलाई कन्फ्युजन हुन्छ भनेर सोल्युसन पनि गरिदिएको छु। यहाँ हेर्नुहोस् ल, हाम्रो 2075 को हो, हामी 2075 को कस्ट ड्राइभर रेट सिडिआर निकालेको ल। कस्ट ड्राइभर रेट कस्ट पुल भनेर 1 2 3 4वटा छ। हेर्नुहोस् यो जहाँ जहाँ ओभरहेड छ ओभरहेडलाई हामी कस्ट पुल भन्छौँ हो। हेर्नुहोस् त, यी मेटेरियल कस्ट, सेट अफ मेन्टेनेन्स र मेटेरियल ह्यान्डलिङ भनेर चारवटा, मेटेरियल पर्चेस, सेट अफ मेन्टेनेन्स र मेटेरियल ह्यान्डलिङ भनेर चारवटा हाम्रो कस्ट पुल हो होइन। कस्ट ड्राइभर भनेर यसको चारवटा दिएकै छ, कस्ट ड्राइभर यहाँ दिएकै छ। अनि जुन प्रोडक्टभित्रमा कस्ट ड्राइभभित्र पिक्युआर लाउने हो नि त, यसलाई अर्डर एक्जिक्युटेड भनेर लाउने हो, एक्जिक्युटेड भनेर अर्डर एक्जिक्युटेड 7 8 र 3 दिएकै छ, 7 8 3 हालिदिने, निकालेरै दिएकै छ। प्रोडक्सन रन भनेको चाहिँ यसको सेटअपको प्रोडक्सन रन 10 9 र छ, यो भित्र 10 9 र छ हामीलाई दिएकै छ होइन। मेसिन आवर भनेको छ, तीनटाको मेसिन आवर दिएकै छ, मेसिन आवर दिएकै छ। क्वान्टिटी अफ मेटेरियल भनेको छ, क्वान्टिटी अफ मेटेरियल पनि यहाँ दिएकै छ, तीनटा क्वान्टिटी अफ मेटेरियल। यो निकाल्ने, यो तीनटैको जोडेर हाम्रो टोटल सिडी आउँछ, कस्ट टोटल कस्ट ड्राइभर यो तीनटैको जोडेर आउँछ यो। अनि कस्ट भनेर यतापट्टि हामीलाई लास्टमा यहाँ कस्ट दिएको छ, कस्ट राखिदिनुहोस्। अब सिडिआर निकाल्दा यहाँ हामीले सिडिआर निकाल्दा कस्ट डिभाइड बाई टोटल कस्ट ड्राइभर सिडी गरिदिनुहोस्, हाम्रो यो डिभाइड बाई यो गरिदिनुहोस्, सिडिआर आइहाल्छ। भनेपछि सिडिआर निकाल्न पनि सजिलो छ यसमा होइन। अब तपाईँले यति भएपछि गर्नुहुन्छ, प्राइम कस्ट माथिको आधारमा लाउनुहुन्छ। प्राइम कस्टको लागि डाइरेक्ट मेटेरियल र लेबर निकाल्ने, यसले प्रोडक्सन युनिटलाई मेटेरियल कस्ट पनि पर युनिटमा भन्यो, यसले पर युनिटले प्रोडक्सन युनिट मल्टिप्लाई गरिदिने, लेबर पनि कस्ट पर युनिटमै भन्यो, यसलाई मल्टिप्लाई गरिदिने, ठिक छ। अनि यहाँ ट्रेडिसनल कस्टिङ सिस्टमबाट चाहिँ मेसिन आवर रेटबाट बनाउनु भनेको छ। टोटल ओभरहेड जोडिदिने, टोटल ओभरहेडलाई मेसिन आवरले डिभाइड गर्दाखेरि मेसिन आवर यहाँ मेसिन आवर भनेर 7000 4000 र 2000 छ। यहाँ टोटल मेसिन आवर यो तीनवटा जोडेर आउँछ है। 2075 को पनि भयो। अब भइसके पछाडि म यो लङ एनालाइटिकल क्वेसन है, यो एनालाइटिकल क्वेसनको तपाईँ यसरी गर्ने। अब हाम्रो आउँछ 2068 हेर्ने, 2068 मा ल। 2068 मा हामीलाई के भनेको छ, म्यानुफ्याक्चरिङ कम्पनीको फलोइङ इन्फर्मेसन हामीलाई यसरी दिएको छ। इन्फर्मेसन दिए पछाडि हामीलाई प्रोडक्ट भनेर एबिसी तीनवटा दिएको छ। युनिट प्रोड्युस भनेको प्रोडक्सन युनिट, प्रोडक्सन रन दियो, मेसिन आवर पर युनिटमा दियो, सेल्स अर्डर रिसिभ दियो, डिएलएच डाइरेक्ट लेबर आवर युज पर युनिटमा दियो, र मेटेरियल पर युनिटमा दियो रुपिस, भेरिएबल ओभरहेड पर युनिटमा दियो, भेरिएबल ओभरहेड हामीलाई पर युनिटमा दियो होइन। अनि हामीलाई के भनौँ, द टोटल प्रोडक्सन ओभरहेड फर द पिरियड विथ कस्ट पुल आर गिभन भनौँ होइन। टोटल प्रोडक्सन ओभरहेड तल दिएको छ, प्रोडक्सन ओभरहेड भनेको यहाँ दिएको छ, कस्ट पुल भनेर यिनीहरू ओभरहेड दिएको छ, अनि कस्ट रुपिसमा दिएको छ, यिनीहरू ओभरहेड भयो है। अब हामीले मुनिबाट के भन्नु छ, द डिएलएच रेट भनेको डाइरेक्ट लेबर आवर रेट इज रुपिस 2.5 पर आवर, डिएलएच रेट 2.5 पर आवर भनेको छ यहाँ होइन। नम्बर अफ रिक्विजिसन राइज भनेर ओन द स्टोर वेयर 25 फर द इच प्रोडक्ट, प्रत्येक प्रोडक्टको लागि नम्बर अफ रिक्विजिसन राइज भनेर 25 दिएको छ, प्रत्येक प्रोडक्टको ए बी र सीकै 25 25 25 अरे। द प्रोडक्सन ओभरहेड इज प्रेजेन्टली एपोर्सन्ड ओन द बेसिस अफ मेसिन आवर भन्छ। भनेपछि हाम्रो प्रोडक्सन ओभरहेड चाहिँ हाम्रो मेसिन आवरबाट हामी बाँड्छौँ अरे। ए नम्बरमा रिक्वायर्डमा एमा भन्यो युनिट कस्ट
अन्डर ट्रेडिसनल भोल्युम बेस कस्टिङ। ट्रेडिसनलबाट युनिट कस्ट भने कस्ट पर युनिट निकाल्नु अरे सिस्टम। एन्ड सेलिङ प्राइस 20% अफ द प्रॉफिट कस्ट। सेलिङ प्राइस चाहिँ 20% छ अरे। यहाँ सेलिङ प्राइस पनि भन्नु कस्ट पर युनिट पनि, युनिट कस्ट भनेको कस्ट पर युनिट पनि निकाल्ने अरे ट्रेडिङबाट, अनि सेलिङ प्राइस पनि निकाल्ने अरे। युनिट कस्ट भनेको कस्ट पर युनिट निकाल्ने अरे एबिसीबाट, अनि यहाँ सेलिङ प्राइस पनि 120% भनेको छ। यहाँ 20% या 120% भनेको छ। अब सबैभन्दा पहिला के गर्ने, ट्रेडिसनलबाट फर्मेट बनाउने हैन। प्रोडक्सन युनिट यहाँ दिएकै छ, अनि मेटेरियल डाइरेक्ट मेटेरियल कस्ट र डाइरेक्ट लेबर लाउने। डाइरेक्ट मेटेरियल कस्ट कहाँबाट बनेको छ त, र मेटेरियल पर युनिट भनेर रुपिजमा दिएको छ नि, रुपिजमा दिएको छ। यो रुपिज कि कस्ट र कि र मेटेरियल पर भनेर रुपिजमा दिनु पर्यो कि र मेटेरियल कस्ट पर युनिट भनेर दिनु पर्यो भने चाहिँ र मेटेरियल पर युनिट बराबर लाग्ने र मेटेरियल रुपिजमा दिएको छ। रुपिज भनेको यो कस्ट हो, र मेटेरियल कस्ट पर युनिट हो यो भनेपछि यसलाई मल्टिप्लाई गरिदिने ए को र मेटेरियल कस्ट आउँछ डाइरेक्ट मेटेरियल, यसलाई मल्टिप्लाई गरिदिने बी को डाइरेक्ट मेटेरियल, यसलाई मल्टिप्लाई गरिदिने सी को डाइरेक्ट मेटेरियल आउँछ। मेटेरियल अब लेबर कस्ट लाउने, लेबर कस्टको लागि यहाँ चाहिँ द डिएलएच रेट इज यति भनेको छ नि, यो डाइरेक्ट लेबर आवर रेट भनेर दिएको छ। पर आवरमा भनेको छ, रेट इज भनेर रुपिजमा दिएको छ नि त, रुपिज पर आवर भनेको छ। अब पर आवर बराबर यति रुपियाँ लाग्छ अरे। अब डाइरेक्ट लेबर आवर निकाल्ने तपाईँले, डाइरेक्ट लेबर आवर कहाँबाट निस्किन्छ यी, डिएलएच डाइरेक्ट लेबर आवर युज पर युनिट बराबर डाइरेक्ट लेबर आवर यति यति र यति लाग्छ अरे। यसलाई मल्टिप्लाई गरिदिनुहोस्, ए को डाइरेक्ट लेबर आउँछ, यसलाई मल्टिप्लाई गरिदिनुहोस्, बी को डाइरेक्ट लेबर आउँछ, यसलाई मल्टिप्लाई गरिदिनुहोस्, सी को डाइरेक्ट लेबर आउँछ। किनभने डाइरेक्ट लेबर आवर पर युनिटमा लाग्ने लेबर आवर भनेको छ नि, यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो डाइरेक्ट लेबर आवर आउँछ। अनि त्यो एबिसीको कति डाइरेक्ट लेबर आवर आउँछ नि, हामीले अगाडि निकाले जस्तै आफ्नो डाइरेक्ट लेबर आवर आउँछ। डाइरेक्ट लेबर आवर आइसके पछाडि के गरिदिने भने पछाडि हाम्रो प्रत्येकलाई ए को डाइरेक्ट लेबर आवर यो मल्टिप्लाई गर्दा जति आएको छ त्यसलाई 2.5 ले मल्टिप्लाई गरिदिने, अनि लेबर कस्टमा राखिदिने प्राइम कस्ट निकाल्ने बेला। अनि यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो जुन बी को डाइरेक्ट लेबर आवर आउँछ त्यसको बी को डाइरेक्ट लेबर आवरलाई फेरि 2.5 रुपियाँले मल्टिप्लाई गरेर हाम्रो निकाल्ने लेबर कस्ट, बी को लेबर कस्ट, अनि सी को पनि त्यसरी नै लेबर कस्ट निकाल्ने। ठिक छ, पहिले यिनीहरूलाई डाइरेक्ट लेबर पर युनिटलाई मल्टिप्लाई गरेर लेबर आवर निकाल्ने, आफ्नो लेबर आवरसँग यसलाई मल्टिप्लाई गरेर लेबर कस्ट आउँछ। अनि मेटेरियल कस्ट र लेबर कस्ट जोडेर प्राइम कस्ट आउँछ। अब ओभरहेड निकाल्ने बेलामा हाम्रो ओभरहेड यहाँ टोटल ओभरहेडको जोडेरै दिएको छँदैछ। ट्रेडिसनलबाट निकाल्ने, ट्रेडिसनलबाट हेर्नुहोस् त, अन्डर ट्रेडिसनल भोल्युमबाट निकाल्दाखेरि कुन मेसिन आवर युज गर्ने कि लेबर आवर युज गर्ने यहाँ भनेको रहेन रहेछ। हेर्नुहोस् त, ट्रेडिसनलमा त हाम्रो किनभने रेट निकाल्दा मेसिन आवर अथवा लेबर आवर युज गरेर रेट निकाल्छौँ, यहाँ भनेको छैन। तर यहाँ भनेको छ, हेर्नुहोस् द प्रोडक्सन ओभरहेड इज प्रेजेन्टली ए पर्सन अन द बेसिस अफ मेसिन आवर भनेको छ नि हो। अब जुन हामी ट्रेडिसनलबाट हामी ओभरहेड रेट निकाल्छौँ नि लेबर आवर अथवा मेसिन आवरले डिभाइड गरेर, यहाँ चाहिँ मेसिन आवरले डिभाइड गरेर निकाल्ने। मेसिन आवर कसरी निकाल्ने, यहाँ मेसिन आवर पर युनिटमा दिएको छ, यसलाई मल्टिप्लाई गर्दाखेरि मेसिन आवर आइहाल्छ, त्यो पनि भइहाल्यो। अब हामीलाई युनिट कस्ट भनेको कस्ट पर युनिट निकाल्ने। अनि अर्को कुरा यहाँ भेरिएबल ओभरहेड पर युनिट भनेको छ नि, यसलाई चाहिँ के गर्ने भने नि, यो भेरिएबल ओभरहेड पर युनिटलाई चाहिँ जस्तै हामीले प्राइम कस्ट निकाल्छौँ ट्रेडिसनलमा हैन, प्राइम कस्ट निकालिसके पछाडि जुन अब ओभरहेड रेटलाई यसलाई टोटल मेसिन आवरले यहाँबाट मेसिन आवर निकाल्छौँ, यसलाई मल्टिप्लाई गरेर यो र यो मल्टिप्लाई गरेर यो लाइन र यो लाइन मल्टिप्लाई गरेर हामी टोटल मेसिन आवर निकाल्छौँ हैन, मेसिन आवर निकाल्छौँ। मेसिन आवर आइसके पछाडि टोटल यो टोटल ओभरहेड डिभाइड बाई मेसिन आवर गरेर जुन रेट निकाल्छौँ नि हो, त्यो रेटले फेरि तिनटैको आफ्नो मेसिन आवरलाई मल्टिप्लाई गरेर हामी ओभरहेड निकाल्छौँ, त्यसलाई प्रोडक्सन ओभरहेड भन्छ। अनि भेरिएबल ओभरहेड फेरि पर युनिट भनेको छ नि, त्यो यहाँ चाहिँ एक्स्ट्रा भेरिएबल ओभरहेड पर युनिट दियो, पर युनिट बराबर भेरिएबल ओभरहेड दिएको छ, यति यो पर युनिट बराबर लाग्ने हो। 18,000 इन्टु यो गरिदिनुहोस्, 14,000 इन्टु यो गरिदिनुहोस् र 10,000 इन्टु यो गरिदिनुहोस्, अनि तिनटैकोमा फेरि लगाइदिनुहोस् भने चाहिँ भेरिएबल ओभरहेड दुईवटा हुने भयो, ओभरहेड दुईवटा हुने भयो। एउटा यो मेसिन आवरले डिभाइड गरेको रेटले यसलाई मेसिन आवरले डिभाइड गरेर जुन रेट आउँछ त्यसले फेरि तिनटैको मेसिन आवरलाई मल्टिप्लाई गरेर आएको सधैँको जस्तै गर्ने रेटले मल्टिप्लाई गरेर आउने एउटा रेट ओभरहेड आयो। अर्को भनेको भेरिएबल ओभरहेड भनेर त्यही तल्लो लाइनमा लेख्दिने, यो मल्टिप्लाई गरेर प्रोडक्सन युनिटसँग मल्टिप्लाई गरेर थप्दिने भनेपछि ओभरहेड दुईवटा आउने भयो। अनि प्राइम कस्टमा त दुईटै ओभरहेडको एमाउन्ट जोडिदिने, जोडिसके पछाडि हाम्रो टोटल कस्ट आउँछ। टोटल कस्टमा प्रोडक्सन युनिटले डिभाइड गरेपछि हाम्रो कस्ट पर युनिट आउँछ, यो सम्बन्ध तपाईँलाई थाहा छ। कस्ट पर युनिट आइसके पछाडि अब हामीलाई के भनेको छ, कस्ट पर युनिट आयो एन्ड युनिट सेलिङ प्राइस 20% प्रॉफिट ओन कस्ट। सेलिङ प्राइस चाहिँ 20% प्रॉफिट ओन कस्ट, 20% प्रॉफिट कस्टमा राखेर हामीले सेलिङ प्राइस पनि निकाल्नु पर्यो। युनिट सेलिङ प्राइस भनेको सेल्स प्राइस पर युनिट निकाल्ने भनेको। जस्तै यसलाई अब कसरी गर्ने भने नि, जस्तै मानिदिउँ हाम्रो कस्ट पर युनिट भनेर सपोज मानिदिउँ यो ए को बी को सी को, ल
यो ए बी यो सी है। अब कति कति आयो सपोज भनिदिउँ यसलाई 100 200 300 यसरी कस्ट पर युनिट आयो भने नि प्रोफिट गरिदिने। प्रोफिट भनेको हामीलाई कति पर्सेन्ट भनेको छ 20% प्रोफिट ओन कस्ट भनेको छ नि। कस्टको 20% प्रोफिट राख्नु अरे प्रोफिट 20% अफ कस्ट भनिदिने। कस्टको 20% भनेको छ यसको 20% प्रोफिट कति हुन्छ 100 को 20% 20 100 इन्टु 20/100 गरिदिने। 200 इन्टु 20% भनेको 200 इन्टु 20/100 गरिदिने 40 आउँछ। 300 इन्टु 20/100 गरिदिने 60 आउँछ। यो प्रोफिट आयो हो। हाम्रो कस्ट पर युनिट निकालिसकेपछि यो टोटल फर्मेटको अन्तिममा कस्ट पर युनिट निकालेर हामी छोड्थ्यौँ। त्योभन्दा मुनि प्रोफिट जोडिदिने अनि सेलिङ प्राइस पर युनिट भनिदिने अनि 100 मा 20 जोड्दाखेरि 120 200 मा 40 240 300 मा 60 360 यसरी निकाल्ने अनि यतिसम्म बनाएर छोडिदिने। ठिक छ, यति बढ्यो है हामीलाई एबिसी को। अनि हामीलाई यो भनेको ट्रेडिसनलमा 20% प्रोफिट अन कस्ट भन्नु। कस्ट पर युनिट निकाल्ने अनि प्रोफिटमा 20% थप्दिने। अब अर्को हाम्रो युनिट कस्ट निकाल्ने भनेको कस्ट पर युनिट निकाल्ने अरे एबिसी सिस्टमबाट अनि विथ कस्ट ड्राइभर रेट लगाएर अनि कस्ट अफ प्रोडक्ट अफ इच कस्ट पुल एन्ड युनिट सेलिङ प्राइस चाहिँ 120% अफ सेलिङ प्राइस चाहिँ 120% अफ कस्ट भनेको यो चाहिँ प्रोफिट 20% अफ कस्ट भनौँ यहाँ अनि कस्टमा प्रोफिट जोडेर सेलिङ निकाल्यो। यहाँ चाहिँ डाइरेक्ट सेलिङ प्राइस लाउँदाखेरि 120% अफ कस्ट भनौँ। सेलिङ प्राइस चाहिँ कस्टको 120% अरे यहाँ पनि सेलिङ प्राइस 120% हो भने प्रोफिट भनेको कति पर्सेन्ट हो यो पनि प्रोफिट भनेको 20% हो। 20% उन कस्ट हो झन्। यहाँ पनि के गरिदिनुहोस् प्रोफिट 20% भनिदिनुहोस् अनि कस्ट पर युनिटमा प्रोफिट पर युनिट जोडेर सेल्स पर युनिट निकाल्नुहोस्। ठिक छ, यो पनि भइहाल्यो। अनि यो हाम्रो प्रत्येक कस्ट ड्राइभरलाई अब हामीले एबिसी एनालाइसिसबाट त यो ओभरहेड कस्ट लाउँदाखेरि चाहिँ के गर्छौँ यसको आफ्नै कस्ट ड्राइभर लाउँछौँ नि। जस्तै मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच कस्ट भनेको के हो डिस्प्याच कस्ट भनेपछि हाम्रो सेल्स अर्डर हो। यसको भनेको कस्ट ड्राइभर भनेको यो सेल्स अर्डर हुन्छ 18 14 र 10। मेसिन ह्यान्डलिङ कस्ट भनेर भन्छ। मेसिन ह्यान्डलिङ कस्ट भनेको छ। मेसिन ह्यान्डलिङ कस्ट भनेको मेसिन आवर हुन्छ। यो एमएच हुन्छ यसलाई मेसिन आवरमा गर्ने। स्टोर रिसिभिङ कस्ट भन्छ। स्टोर रिसिभिङ कस्ट भनेको यहाँ नम्बर अफ रिक्विजिसन राइट्स भनेको छ नि। स्टोर रिसिभिङ भने स्टोर रिसिभिङ भनेको सामान स्टोरमा आयो भनेको यसको भनेको कस्ट ड्राइभर भनेको रिक्विजिसन राइट हुन्छ। यो भन्न खोजेको के भने चाहिँ रिक्विजिसन राइट भनेको हामीले स्टोरमा सामान ल्याउँदाखेरि कतिचोटि हाम्रो चाहिँ अब स्टोरमा माग बढो भनेको यो माग बढो भनेको जब सामान पाइन्छ अनि माग बढ्छ है। माग बढ्दाखेरि लाउने यो बेसिस हो। चाहिँ स्टोर रिसिभिङ कस्टमा जहिले पनि रिक्विजिसन राइट हुन्छ। अनि यसको चाहिँ ओन द स्टोर राइट ओन द स्टोर वेयर 25 फर इच प्रोडक्ट। तिनटै प्रोडक्टको लागि 25,000 हुन्छ नि। एबिसी तिनटैको लागि 25,000 हुन्छ नि। स्टोर रिसिभिङकोमा कस्टमा रिक्विजिसन राइट लाउने अनि यसको कस्ट ड्राइभरको तिनटैमा चाहिँ के लाउने 25 25 25 लाउने है। यहाँ यस्तैमा 25 25 25 लाउने कस्ट ड्राइभर निकाल्दा। अनि इन्स्पेक्सन कस्ट भनेको यो भनेको इन्स्पेक्सन भनेको निरीक्षण गर्दाखेरि लाग्ने कस्ट। नम्बर अफ इन्स्पेक्सन छ भने त्यो लाउने। नम्बर अफ इन्स्पेक्सन कहीँ छ कहीँ छैन। कहीँ छैन भने यसलाई प्रोडक्सन रन लाउने। प्रोडक्सन रन यहाँ छँदैछ प्रोडक्सन रन भनेर यति यति छ। मेसिन सेटअप कस्ट पनि हामीले के गर्दैन नम्बर अफ सेटअप छ भने नम्बर अफ सेटअप छैन भने प्रोडक्सन रन लाउने। यहाँ पनि प्रोडक्सन रन लगाइदिनुहोस् सक्यो। अनि यति आफ्नो हाम्रो ओभरहेडको आफ्नै कस्ट ड्राइभर लाउँछौँ भइहाल्यो। अनि त्यति लगाइसके पछाडि त्योभन्दा मुनि फेरि यही ओभरहेडमै के लगाइदिनुहोस् यो भेरिएबल ओभरहेड। यो पनि त लाउनु पर्यो नि त हामीलाई। यो यति छुट्टै यो प्रोडक्सन ओभरहेड हो। यो भनेको भेरिएबल ओभरहेड। द टोटल प्रोडक्सन ओभरहेड भनेर दिएको छ। प्रोडक्सन ओभरहेड यो भेरिएबल ओभरहेड यो लगाइसक्ने। अनि त्योभन्दा तल्लो लाइनमा भेरिएबल ओभरहेड भनेर यहाँ पनि अघि जुन ट्रेडिसनलमा लगाइयो नि हामीले यो इन्टु यो मल्टिप्लाई गर्दै यो पनि आफ्नो मल्टिप्लाई गर्दै लगाइदिने एमाउन्ट। यो एमाउन्ट चाहिँ ट्रेडिसनलबाट गरे पनि एबिसीबाट गरे पनि यसको एमाउन्ट चाहिँ बराबरी हुन्छ। 18,000 इन्टु 21.5 गरिदिने 3,87,000 आउँछ। यो इन्टु यो गरिदिने यो इन्टु यो गरिदिने जति जति आउँछ ट्रेडिसनलमा पनि त्यही ओभरहेडमै जोडिने। यो तल पनि यो एबिसीमा पनि तल ओभरहेडमै तल्लो लाइनमा जोडिदिने। त्यसै गरे पछाडि भयो है यी सबै भयो। यो पनि सक्यो हाम्रो एनालाइटिकलको 2075 र 2068 सक्यो है। अब अर्को क्वेसन हेरौँ ल। मैले अर्को क्वेसन हेर्नुहोस् त यहाँ 2073 को ओल्ड हेर्नुहोस् ल। यो क्वेसन हेर्नुहोस् ल। यो चाहिँ डिस्क्रिप्टिभमा छ है। अहिलेको एनालाइटिकलमा चाहिँ यो डिस्क्रिप्टिभमा छ। यहाँ केही छैन कोक फ्यान्टा र सोडा उत्पादन गरेको रहेछ होइन। डाइरेक्ट लेबर आवर डाटा पर लिटर अफ आउटपुट भनेको छ र मेटेरियल रिक्वेस्ट भनेर यो पर युनिट बराबर यति यति लाग्छ अरे डाइरेक्ट लेबर र र मेटेरियल यो भइहाल्यो। अनि हाम्रो कस्ट ड्राइभर पनि दिएकै छ ओभरहेड दिएकै छ हामीलाई होइन। अब हामीले के गर्छौँ मेटेरियल कस्ट पर लिटर भनेको रहेछ। यो आउटपुट लिटरमा दिएको छ 6000 इन्टु यो र यो मल्टिप्लाई गर्दाखेरि मेटेरियल कस्ट आउँछ। अनि लेबर कस्ट चाहिँ हाम्रो कहाँबाट आउँछ भने डाइरेक्ट लेबर कस्ट पर आवर भनेको छ। अनि यहाँ
डाइरेक्ट लेबर आवर भनेर पर युनिटमा दिएको छ यो इन्टु 2 यो इन्टु यो इन्टु यो मल्टिप्लाई गर्नुहोस् डाइरेक्ट लेबर आउँछ डाइरेक्ट लेबर आइसके पछाडि त्यो प्रत्येकको डाइरेक्ट लेबरलाई यो 5 सँग मल्टिप्लाई गर्दाखेरि हाम्रो डाइरेक्ट लेबर कस्ट आउँछ भइहाल्यो है पर आवर भनेको पहिला लेबर आवर निकाल्ने लेबर आवर पर युनिट भनेर अथवा पर लिटर भनेर दिएको यो पर लिटर बराबरको लेबर आवर यो लिटरसँग छ यो युनिटसँग मल्टिप्लाई गरेर लेबर आवर निकाल्ने अनि योसँग मल्टिप्लाई गरेर लेबर कस्ट लगाइदिने अनि दुईटा जोड्दा प्राइम कस्ट आउँछ अब यहाँ मैले एकैचोटि तल भन्न खोजेको चाहिँ यहाँ हो इफ सेलिङ प्राइस पर युनिट अफ द कोक फ्यान्टा यति पर युनिट अफ कोक फ्यान्टा र यो तिनटैको सेलिङ प्राइस चाहिँ यति र यति छ अरे हैन यति छ भने फाइन्ड आउट प्रॉफिट पर युनिट भनेको छ प्रॉफिट पर युनिट निकाल्नु भनेको छ युजिङ एक्टिभिटी बेस कस्टिङबाट एबी एक्टिभिटी बेस कस्टिङबाट निकाल्नु भनेको छ अब हामीले यहाँ ट्रेडिसनल निकाल्दैनौँ भने एक्टिभिटी बेस कस्टिङमा डाइरेक्ट प्राइम कस्ट लेख्न पाइँदैन डाइरेक्ट मेटेरियल निकाल्नुस् अनि डाइरेक्ट लेबर कस्ट पनि निकाल्नुस् अनि जोडेर मात्रै प्राइम कस्ट निकाल्नुस् है यहाँ किनभने ट्रेडिसनल गरेको छैन नि त हामीले अब हामीलाई के भनेछ प्रॉफिट प्राइस पर युनिट भनेको छ नि अब यो हिसाब एबीसीबाट गर्दै जानुस् कस्ट पर युनिट आउँछ भइहाल्छ अनि कस्ट पर युनिट लाएर एक लाइन छोडिदिनुस् अनि तल्लोमा सेलिङ प्राइस पर युनिटमा यो लगाइदिनु सेलिङ प्राइस पर युनिटमा अनि सेलिङ प्राइस युनिट र कस्ट पर युनिट घटाएर प्रॉफिट पर युनिट निकाल्ने भनेको कस्ट पर युनिट जुन हामीले निकाल्थ्यौँ नि यो अब हिसाब गरेर निकाल्छौँ अनि यहाँ दिएको क्वेसनमा दिएको सेलिङ प्राइस पर युनिट डाइरेक्ट योबाट एकैचोटि यहाँ लगाइदिने अनि यो र यो घटाएर प्रॉफिट पर युनिट निकाल्ने सेलिङ प्राइस पर युनिट बढी छ भने त्यो प्रॉफिट हुन्छ सेलिङ प्राइस पर युनिट कम छ भने त्यो लस हुन्छ लस भएकोलाई ब्राकेटमा राख्दिनै सक्यो यो पनि सक्यो अब हामी यसमा अर्को कुन हेर्छौँ भने डिस्क्रिप्टिभकै क्वेसनमा हाम्रो हेर्छौँ यहाँ 2000 एकैचोटि म गएँ 2062 मा सरी 2062 अनि हाम्रो यहाँ 2064 मा एकचोटि हेर्नु ल 2064 मा के भनेको रहेछ हेर्नुस् यहाँ 2064 मा द कम्पनी म्यानुफ्याक्चर टु प्रोडक्ट ए र बी प्रोडक्ट गर्छ भन्नु हो प्रोडक्ट ए र प्रोडक्ट बी दियो यो प्रोडक्सन युनिट यति उत्पादनको छ अरे मेसिन आवर पर युनिटमा दियो डाइरेक्ट लेबर आवर पर युनिटमा दियो प्रोडक्सन रन भनौँ प्रोडक्सन रन यति भइहाल्यो अब मेसिन आवर निकाल्नु पर्यो भने यो र यो मल्टिप्लाई गरिदिने निकाल्ने लेबर आवर निकाल्नु पर्यो भने यो र यो मल्टिप्लाई गरिदिने निकाल्ने भइहाल्छ हैन यति भइसके पछाडि द ओभरहेड कस्ट आर एब्जर्ब बाई द प्रोडक्ट युनिट युजिङ द रेट पर डाइरेक्ट लेबर आवर एन्ड आवर रेट अफ द ओभरहेड इज 16 भनौँ के भनौँ द ओभरहेड कस्ट चाहिँ आर एब्जर्ब बाई प्रोडक्ट युनिट युजिङ द रेट पर डाइरेक्ट लेबर आवर जति ओभरहेड निकाल्दाखेरि चाहिँ के निकाल्दैछौँ अरे डाइरेक्ट लेबर आवर युज गरेर निकाल्ने अरे एन्ड लेबर आवर रेट ओभरहेड इज यति आवर रेट ओभरहेड भनेको लेबर आवर रेट चाहिँ हाम्रो ओभरहेड रेट पर लेबर आवर चाहिँ 16 छ अरे भनेको यो भनेको के भनेको त ओभरहेड निकाल्दाखेरि डाइरेक्ट लेबर आवरको आधारमा निकाल्ने यो भनेको हाम्रो ट्रेडिसनल मेथडमा जुन निकाल्थ्यौ नि टोटल ओभरहेडलाई डाइरेक्ट लेबर आवरले डिभाइड गरेर त्यही भन्न खोजेको अनि आवर रेट अफ द ओभरहेडको आवर रेट लेबर आवर रेट चाहिँ 16 छ अरे क्या अनि एपर्सनमेन्ट अफ द टोटल ओभरहेड इन देयर कस्ट ओभरहेड अन्डर भनेको छ यो तीनटा हामीलाई कस्ट आइटम दिएको छ कस्ट ड्राइभर भइहाल्यो अब एपर्सनमेन्ट भनेको विभाजन गर्ने अरे जम्मा कस्टको 62.5% यहाँ लाउनु अरे यहाँ 25% यहाँ 12.5% लाउने अरे अब जम्मा टोटल कस्ट चाहिँ कति हो भन्दाखेरि यो कस्टको रेट हो यो ओभरहेड कस्टको रेट हो यो अब हेर्नुस् डाइरेक्ट लेबरको आवरको आधारमा लिएको रेट हो मैले यसको पनि थोरै सोलुसन गरिदिएको छु हेर्नुस् ल यहाँ ल हेर्नुस् हामीलाई यो 16 के भनेछ डाइरेक्ट लेबर आवर अनि आवर रेट अफ द ओभरहेडको आवर रेट भनेको छ नि त के आवर रेट अरे के को आधारमा निकालेको लेबर आवरको आधारमा लिएको रेट अरे यो भनेछ नि यहाँ हेर्नुस् यहाँ 2064 को आवर रेट अफ द ओभरहेड भनेर 16 दिएको छ ठिक छ आवर रेट अफ द ओभरहेड भनेर 16 दिएको छ अनि लेबर आवर रेट जुन आवर रेट अफ द ओभरहेड भन्छ नि त्यो भनेको लेबर आवर रेट है त्यहाँ क्वेसनमा भनेकै छ यहाँ ओभरहेड रेट निकाल्दा ओभरहेड कस्ट निकाल्दाखेरि त्यसको रेट निकाल्दाखेरि चाहिँ के भनेछ लेबर डाइरेक्ट लेबर आवरबाट निकालेको भनेछ अनि आवर रेट भनेको चाहिँ डाइरेक्ट लेबर आवरबाट निकालेको रेट भएर यो डाइरेक्ट लेबर आवर रेट हो यो हो लेबर आवर रेट भनेको कसरी निकाल्थ्यौँ टोटल ओभरहेड डिभाइड बाई टोटल लेबर आवर जुन यो गरेर चाहिँ आउँछ नि रेट हो त्यो रेट चाहिँ 16 हो यो फर्मुला लगाएर आएको हामी जुन वर्किङ नोटमा गर्थ्यौँ त्यो रेट चाहिँ 16 हो हामीलाई अब यो 16 दिएको छ टोटल ओभरहेड डिभाइड बाई लेबर आवर गरिदिने अब लेबर आवर हामीलाई दिएको छ यहाँ लेबर आवर यहाँबाट निकालिन्छ है डाइरेक्ट लेबर आवर पर युनिटमा दिएको छ यो र यो मल्टिप्लाई गरिदिने ए को आउँछ यो र यो मल्टिप्लाई गरिदिने बी को आउँछ है लेबर आवर भनेर त्यो 1000 युनिट इन्टु 2 र 1000 इन्टु युनिट इन्टु 3 गरेपछि यो इन्टु यो र यो इन्टु यो गरेपछि हाम्रो आयो ठिक छ हाम्रो के आयो लेबर आवर आयो हाम्रो लेबर आवर यति आइसकेपछि 2000 र 3000 जम्मा 5000 आयो टोटल लेबर आवर 5000 यो ए को यो बी को ठिक छ अब यो लेबर आवर 5000 आयो भने अब हामीलाई यसको फर्मुला के अरे टोटल ओभरहेड डिभाइड बाई टोटल लेबर आवर अनि 16 यसको ओभरहेडको रेट भनेको 16 दिएको छ टोटल ओभरहेड डिभाइड बाई लेबर आवरको ठाउँमा यो लगाइदिने
अब मल्टिप्लाई गर्दाखेरि हामीले टोटल ओभरहेड निकाल्ने यो र यो क्रस मल्टिप्लाई हुन्छ टोटल ओभरहेड इक्वल टु आउँछ यो र मल्टिप्लाई भएर 80,000 आउँछ भनेपछि हामीलाई टोटल ओभरहेड दिएको थिएन तर त्यसको रेट चाहिँ 16 दिएको थियो लेबर आवरको आधारमा लेबर आवरसँग मल्टिप्लाई गर्दाखेरि हाम्रो 80,000 आयो टोटल ओभरहेड जति यो फर्मुला लाएर ओभरहेड दिएको हुन्थ्यो यो निकाल्थ्यौँ अनि यो र यो डिभाइड गरेर यो निकाल्थ्यौँ भने यो दियो यो निकाल्नु पर्ने थियो टोटल ओभरहेड आयो 80,000 अब यहाँ 62.5% लाउने भनेको त्यो 80,000 को 62.5% 62.5% भनेको यो शीर्षकको खर्चमा ठीक छ अनि त्यही 80,000 को 25% भनेको यहाँ 80,000 को 12.5% भनेको यो शीर्षक खर्चमा लाउने यही खर्च अघिको 80,000 निकाल्दा यसलाई 3 यसरी पर्सेन्टेज आधारमा यो शीर्षकमा खर्च बाँड्दिने अनि यसको जुन हामीलाई त यो एमाउन्ट त अरू बेला त्यही हो कस्ट ड्राइभर अनि एमाउन्ट भनेर एमाउन्ट दिएकै हुन्थ्यो तर यहाँ चाहिँ एमाउन्ट दिएन अब हामीले बल्ल 80,000 निकाल्यौँ यो तीनटामा बाँड्दिने ठीक छ अरू केही छैन अब त्यति भइसकेपछि अब अर्को एउटा क्वेसन हेर्दियौँ हाम्रो यो 2062 मा 2062 मा हामीलाई के दियो भनिसके पछाडि हामीलाई केही दिएको थिएन अनि यहाँ दिएको छ हामीलाई यसको ओभरहेडको यो हामीलाई तीनटा द ओभरहेड पर पिरियड भनेर दियो ओभरहेड भनेको त्यही कस्ट पुल भनेर जुन लाउँथ्यौँ हामीले एक्टिभिटीको आधारमा ओभरहेड त्यो दियो यसको हामीलाई कस्ट ड्राइभर दिएको थिएन प्रोडक्सन सेड्युलिङको प्रोडक्सन रन हुन्छ नम्बर अफ अर्डर एक्जक्सन एक्सपेन्सेसको नम्बर अफ अर्डर हुन्छ र इन्स्पेक्सन वर्क एक्सपेन्सेसको नम्बर अफ इन्स्पेक्सन हुन्छ ठीक छ यो भइहाल्यो अब प्रोडक्सन रन भनेर हामीलाई यहाँ दिएको छ हेर्नुहोस् यसको प्रोडक्सन रन लाउनु पर्ने रहेछ प्रोडक्सन रन हामीलाई कहाँ दिएको छ यहाँ छैन प्रोडक्सन सेड्युलिङ 50 पिस भनेको छ प्रोडक्सन सेड्युलिङ पर 50 पिस 50 पिस बराबर गर्नुपर्ने प्रोडक्सन सेड्युलिङ भनेको यो 3 चोटि यो 3 चोटि यो 4 चोटि भनेको प्रोडक्सन सेड्युलिङ भनेको प्रोडक्सन रन नै हो यो पनि सेड्युलिङ भनेको प्रोडक्सन रन नै हुन्छ अरे तर 50 युनिटको लागि 3 चोटि प्रोडक्सन रन अरे सेड्युलिङ भनेकै रन अनि जारलाई हामीलाई प्रोडक्ट चाहिँ जार प्लेट र बोल दिएको छ 50 युनिट 50 पिस जार 50 पिसको लागि 3 चोटि प्रोडक्सन रन गर्छौँ भने जार प्लेट 3 चोटि र बोल 4 चोटि रन गर्छौँ भने 50 प्लेटको लागि 50 पिसको लागि अब हाम्रो आउटपुट कति पिस छ 400 600 र 500 छ भने पछाडि अब यसको प्रोडक्सन रन निकाल्ने है मैले यसको पनि सोल्युसन हेर्नु कसरी ल्याउने यो प्रोडक्सन रन होइन नि 50 पिस बराबर यति अरे अब 400 पिसको लागि निकाल्नु पर्छ कसरी निकाल्ने छ नि 50 पिसको लागि 3 आउँछ भने 400 पिसको लागि 50 को लागि 3 आउँछ भने 3/50 गर्दिने इन्टु 400 गर्दिने 400 को लागि आउँछ हैन 5 8 40 अनि 8 24 24 आउँछ अनि यसको लागि प्रोडक्सन रन निकाल्दाखेरि अब यहाँ हेर्नुस् मैले त पनि गरिदिएको छु यहाँ हेर्नुस् है 50 पिसको लागि दिएको नि 50 पिसको लागि यो 3 र यो 4 चोटि सेड्युलिङ भनेको प्रोडक्सन रन नै हो हैन अच्छा अब हामीले त्यो 400 600 र 500 पिस छ नि यहाँ हेर्नुस् यसको सोलुसन 50 पिस बराबरी 3 चोटि प्रोडक्सन रन गर्नुपर्छ हो सुरुको भने पछाडि 1 पिस बराबरी कति गर्नुपर्छ 3/50 अब 400 पिस गर्ने हो नि त जारको त 400 पिस हो 400 पिसको लागि भनेपछि 3/50 इन्टु 400 ल हेर्ने यहाँ हो 50 पिसको लागि जारको हेर्ने जारको 400 युनिट छ हाम्रोसँग जारको भनेको जम्मा 400 युनिट छ हो जारको भनेको हाम्रो 400 युनिट छ अब हाम्रो 50 पिसको लागि 3 चोटि प्रोडक्सन रन गर्छौँ भने 400 पिसको लागि 50/30 3/50 इन्टु 400 ठीक छ किनभने हामीले 50 पिसको लागि 3 चोटि रन गर्छौँ भने 1 पिसको लागि 3/50 गर्छौँ डिभाइड बाइ गर्छौँ अनि 400 को लागि गर्दाखेरि हामीले के गर्छौँ त्यही 3/50 इन्टु 400 600 को लागि गर्दाखेरि 3 माथि दिएको 50 इन्टु 600 500 को लागि गर्दाखेरि 3/50 इन्टु 500 गरेर हामी प्रोडक्सन रन निकाल्छौँ यसको प्रोडक्सन रन 24 36 र 30 हुन्छ जारको 24 प्लेटको 36 र बोलको 30 हुन्छ प्रोडक्सन रन ठीक छ किनभने हामीले यसको लागि प्रोडक्सन रन लाउनु पर्ने भयो अब 24 36 र 30 हुने भयो प्रोडक्सन रन ध्यान दिनुस् यति होइन नि यो 50 पिस बराबर यति लाग्यो 400 600 र 500 पिसको लागि निकाल्ने ठीक छ 50 पिसको लागि त्यति लाग्यो भने 1 पिसको लागि निकाल्दा a डिभाइड बाइ 50 यो डिभाइड बाइ 50 यो डिभाइड बाइ 50 हुन्छ हैन अनि सरी यहाँ त भने त हाम्रो 4 रहेछ है यो पिस भनेको यहाँ 3 3 र यो 4 दिएको रहेछ 4 हो भने यहाँ यो चाहिँ 4 को लागि रहेछ यहाँ चाहिँ 4/50 इन्टु 500 गरिदिने हैन यो 3 यो 50 को लागि 3 थियो भने 3/50 इन्टु यो 400 को लागि 400 ले मल्टिप्लाई गरिदिने यो 3 थियो 3/50 इन्टु 600 यो 600 को लागि 600 ले मल्टिप्लाई गरिदिने यो 500 को लागि भने यहाँ 4 थियो 4/50 इन्टु 500 गरिदिने हाम्रो यो 40 आउँछ है प्रोडक्सन रन यति भयो ठीक छ अब अर्को हामीलाई अर्डर एक्जिक्युसन एक्सपेन्सेसलाई हामीले केले यसको आधार हामीले के को आधारमा बाँड्छौँ भन्ने नम्बर अफ अर्डरको हुन्छ नम्बर अफ अर्डर हामीलाई दिएको छ कि छैन हामीलाई नम्बर अफ अर्डर दिएको छैन
अब नम्बर अफ अर्डर कसरी निकाल्ने यहाँ देख्छ है ओन सेल्स अर्डर एक्जक्सन कन्टेन्ट 100 पिस अफ इच अनि एकचोटि सेल्स अर्डर गर्दाखेरि त्यहाँ एकचोटि सेल्स अर्डरमा कति पिस हुन्छ अरे 100 पिस हुन्छ अरे यहाँबाट निकाल्ने है अलिकति क्वेसन घुमाएको छ एकचोटिको सेल्स अर्डर बराबर 100 पिस छ अरे अब हामीले नम्बर अफ अर्डर निकाल्नु पर्यो एकचोटिमा 100 पिस ल्याउँछौँ भने 400 पिस ल्याउन कतिचोटि अर्डर गर्नु पर्यो 4 चोटि यसको 4 हुन्छ नम्बर अफ अर्डर अनि 600 ल्याउन 100 एकचोटिमा 100 ल्याउँछ भने एकचोटि अर्डर गर्दाखेरि 100 युनिट आउँछ भने 600 युनिटको लागि कतिचोटि अर्डर गर्नु पर्यो 6 चोटि अनि 500 को लागि कतिचोटि अर्डर गर्नु पर्यो 5 चोटि गर्नु पर्यो तपाईले बुझिहाल्नु भयो 4 छ र 5 नम्बर अफ अर्डर भनेको 4 छ र 5 हुन्छ अब इन्स्पेक्सन यसको इन्स्पेक्सन ओभरको एक्सपेन्सेस के छ नम्बर अफ इन्स्पेक्सन भनेको छ अब नम्बर अफ इन्स्पेक्सन कतिको छ अल प्रोडक्ट रिक्वायर 5 इन्स्पेक्सन इन अ लट अफ 25 पिस 25 पिस बराबर चाहिँ अब हाम्रो 5 इन्स्पेक्सन हुन्छ अरे नम्बर अफ इन्स्पेक्सन हो हेर्नुस् है 25 पिस बराबर चाहिँ हाम्रो 5 नम्बर अफ इन्स्पेक्सन हुन्छ अरे अब हाम्रो 25 पिस बराबर 5 हुन्छ भने 400 पिस बराबर कति 600 पिस बराबर कति 500 पिस बराबर कति हुन्छ त नम्बर अफ इन्स्पेक्सन त नम्बर अफ इन्स्पेक्सन निकाल्ने नम्बर अफ इन्स्पेक्सन निकाल्दाखेरि मैले यहाँ निकाल्दिएको छु हेर्नुस् 25 पिस बराबर नम्बर अफ 5 इन्स्पेक्सन हुन्छ भने 1 पिस बराबर 5/25 अब 400 600 लाई 500 लाई गर्दाखेरि 5/25 1 पिसको 5/25 निकाल्यौ अनि 5/25 लाई जारको निकाल्दा 400 ले मल्टिप्लाई गरिदिने प्लेटकोले 600 ले मल्टिप्लाई गरिदिने बोलको निकाल्दा 5/25 लाई 500 ले मल्टिप्लाई गरिदिने यति आयो भनेको नम्बर अफ इन्स्पेक्सन भनेपछि अब हामीले इन्स्पेक्सनको नम्बर अफ इन्स्पेक्सन एक्सपेन्सेसको नम्बर अफ इन्स्पेक्सन लाउँछौँ कस्ट ड्राइभरमा हो कस्ट ड्राइभर अनि यसको कस्ट ड्राइभरको यो तीनटैको यसको भित्र चाहिँ हामीले कस्ट ड्राइभरको चाहिँ कति लाउँछौँ जति हामीले अहिले निकालेको नम्बर अफ इन्स्पेक्सन 80 120 र 100 लाउँछौँ है यो तीनटा लाउँछौँ यसरी निकाल्ने ठीक छ त्यो भित्र कोठाभित्र लाउँदाखेरि यो तीनटा लाउने यसमा यति यसमा यति र यसमा यति ल यो पनि भयो अलिकति हाम्रो लामो क्वेसन थियो अब अरु हामीलाई के छ यहाँ 2061 डिस्क्रिप्टिभकै छौँ है हामी डिस्क्रिप्टिभमै छौँ 2061 मा हेर्ने हामीलाई के भनेको छ यहाँ हामीलाई केही भनेको छैन यहाँ प्रोडक्सन सेटिङ भनेको छ यसलाई प्रोडक्सन रन लाउने यो प्रोडक्सन रन लाउने हैन सुपरभिजन भनेको छ नम्बर अफ सुपरभिजन लगाइदिने मेसिन अपरेसन भनेको छ नम्बर अफ मेसिन आवर लगाइदिने मेसिन आवर भनेको मेसिन आवर पर युनिटमा दिएको छ यो युनिटसँग यसले मल्टिप्लाई गरेपछि मेसिन आवर आइहाल्छ यसको कस्ट ड्राइभर मेसिन आवर हुन्छ सुपरभिजनको नम्बर अफ सुपरभिजन हुन्छ प्रोडक्सन सेटिङको प्रोडक्सन रन हामीलाई प्रोडक्सन रन दिएको छ यो नम्बर अफ प्रोडक्सन रन 20 र 30 भइहाल्यो प्रोडक्सन रनमा 20 र 30 लगाइदिने भइहाल्यो सुपरभिजन भनेको नम्बर अफ सुपरभिजन नम्बर अफ सुपरभिजन दिएकै रहेछ फेरि नम्बर अफ सुपरभिजन भने पर प्रोडक्सन रन बराबर छ एकचोटि प्रोडक्सन रन गर्दाखेरिको सुपरभिजन दिएको छ भने चाहिँ एकचोटि प्रोडक्सन गर्दाखेरिको सुपरभिजन 4 र यसमा 5 लाग्छ भनेको छ नि त हेर्नुस् है नम्बर अफ सुपरभिजन मात्रै भनेको भए यति नै राख्थ्यौं तर पर प्रोडक्सन रन बराबरको छ यो पर भन्ने बित्तिकै मल्टिप्लाई गरेर राख्नुपर्छ के भनेको एकचोटि प्रोडक्सन रन बराबरी चाहिँ सुपरभिजन यो 4 चोटि यो 5 चोटि गर्नुपर्छ भने चाहिँ कतिचोटि प्रोडक्सन रन भएको छ यो 20 चोटि यो 30 चोटि हुन्छ नि नम्बर अफ सुपरभिजन कसरी आउँछ पर प्रोडक्सन रन छ यो प्रोडक्सन रनसँग मल्टिप्लाई गरिदिने 20 * 4 80 हुन्छ यसको सुपरभिजन नम्बर अफ सुपरभिजन यसको 80 हुन्छ यसको 30 * 5 150 हुन्छ यो पनि भइहाल्यो है हामीलाई ट्रेडिसनल र एक्टिभिटी बेस दुईटैबाट निकाल्नु भनेको रहेछ अब हामीलाई 2060 को आईआई मा भनेको छ हामीलाई प्रोडक्सन सेटअप दिएको रहेछ अब नम्बर अफ सेटअप यहाँ दिएको छ हो सेटअप कस्ट इन अ नम्बर अफ सेटअप दिएकै छ भइहाल्यो मेटेरियल ह्यान्डलिङ एन्ड डिस्प्याच भनेको छ डिस्प्याच भनेको ह्यान्डलिङ भनेको लिने र पठाउने भने डिस्प्याच भनेको पठाउने भनेको छ यसलाई भनेको अर्डर छ भने यसको अर्डर केही छ यहाँ अर्डर ह्यान्डल इन अ पिरियड भन्न दिएको छ यो अर्डर दिएको छ नम्बर अफ अर्डर यो लगाइदिने यसको कस्ट ड्राइभर भनेको यो अर्डर दिएको छ नम्बर अफ अर्डर यो तीनटा लगाइदिने प्रोडक्सन सेटअपको प्रोडक्सन रन सेटअप कस्ट इन नम्बर अफ सेटअप दिएकै छ भइहाल्यो रिपेयर एन्ड मेन्टेनेन्सको मेसिन आवर लगाइदिने मेसिन आवर कहाँ छ यहाँ मेसिन आवर खोज्नुस् मेसिन आवर पर युनिटमा दिएको छ युनिटसँग मल्टिप्लाई गरेर मेसिन आवर निकाल्ने त्यसको कस्ट ड्राइभर बेस बनाउने ठीक छ यति भइसके पछाडि मैले कस्ट ड्राइभर रेटको बी को लागि मात्रै भने मैले ट्रेडिसनलको लागि भनिन अब यति भइसकेपछि अरु हाम्रो लगभग सकियो पनि होला है हाम्रो सकियो पनि होला अब हाम्रो अरु एनालाइटिकलको हेर्नुस् त एनालाइटिकलको अरु केही छ एनालाइटिकलमा एउटा कुरा रहेछ यो 2060 को आई को हेरौँ है एनालाइटिकलको 2060 को आई हामीलाई यो दिएको छ इन्फर्मेसन यहाँ यो दिएको छ यति दिइसके पछाडि हामीलाई यहाँ के दिएको रहेछ डाइरेक्ट लेबर कस्ट पर आवर भनेर सिकिदिएको छ भइहाल्यो 1000 युनिट ब्याच अफ प्रोडक्सन इज इफेक्टिभ इज ब्याच भनेको छ यहाँ यसको हामीलाई ओभरहेडको यसलाई कस्ट ड्राइभर रेट दिएको छैन एबीसी को लागि कस्ट ड्राइभर रेट चाहिन्छ हामीलाई हैन
अनि प्रोडक्सन सेड्युलिङ कस्टको प्रोडक्सन रन, यसको मेसिन आवर, यसको डिएलएच डाइरेक्ट लेबर आवर, यसको नम्बर अफ प्रोडक्सन रन, यसको अर्डर एक्जिक्युसनको अर्डर एक्जिक्युसनलाई दिने। ठिक छ, यिनीहरू यो भयो। अब हामीलाई ती सबै यहाँ दिएकै छन्, यहाँबाट निकालिहाल्छौँ हामीले। अनि यो के दिएको 1000 युनिट ब्याच अफ प्रोडक्सन रन इज इफेक्टिभ इन इच प्रोडक्ट। एकचोटि प्रत्येक के भने 1000 युनिट ब्याच अफ प्रोडक्सन रन इन इफेक्टिभ इन इच प्रोडक्ट भनेको प्रत्येकचोटि प्रोडक्ट गर्दा चाहिँ हामीले एकचोटि प्रोडक्सन गर्दाखेरि चाहिँ 1000 युनिट प्रोडक्सन गर्नुपर्छ अरे। एकचोटि वस्तु उत्पादन गर्दाखेरि 1000 युनिट उत्पादन गर्नुपर्छ अरे। अब कति उत्पादन गर्नुपर्छ? यो 5000 7000 8000 उत्पादन गर्नुपर्ने छ भने यहाँबाट प्रोडक्सन रन निस्किन्छ। यो 5000 डिभाइड बाई 1000 गर्दाखेरि यसको प्रोडक्सन रन निस्किन्छ। यो डिभाइड बाई अहिलेको 1000 गरिदिने, यसको प्रोडक्सन रन निस्किन्छ। यो 8000 इन्टु 1000 गरिदिने, यो सीको प्रोडक्सन रन निस्किन्छ। यहाँबाट प्रोडक्सन रन निस्क्यो। मेटेरियल पर्चेज कन्सिस्ट 500 केजी इन पर्चेज। एकचोटि पर्चेज गर्दाखेरि 500 केजी मात्रै ल्याइन्छ अरे भने पछाडि अब हामीले मेटेरियल कति पर्चेज गर्नुपर्ने छ? केजी अफ र मेटेरियल कन्ज्युम भनेर 1 युनिट बराबर दिएको छ हो। यसलाई आउटपुट युनिटले मल्टिप्लाई गरिदिनुहोस्। यसलाई यो केजीको आउटपुट युनिटले यहाँ पनि पर युनिटमा भनेको छ नि त मेटेरियल केजी, यसले मल्टिप्लाई गरिदिनुहोस्, मेटेरियलको केजी आउँछ। अनि जति हुन्छ त्यो मेटेरियल हामीले किन्नुपर्ने मेटेरियल केजी हो। अब हामीले मेटेरियल केजी किन्दाखेरि एकचोटिमा 500 केजी मात्रै किनिन्छ अरे पछाडि यहाँ आएको मेटेरियल केजीलाई यसले डिभाइड बाई गरिदिनुहोस्, नम्बर अफ अर्डर आउँछ। यो अर्डर एक्जिक्युसन आउँछ नि, त्यसको लागि आउँछ यो। ठिक छ, युनिटसँग यो मल्टिप्लाई गरिदिने, यो रेट मल्टिप्लाई गरिदिने, यहाँबाट के आउँछ भने पछाडि हाम्रो जम्मा मेटेरियल आउँछ। मेटेरियलको जम्मा कति मेटेरियल किन्नुपर्ने त मेटेरियलको केजीमा आउँछ। जम्मा मेटेरियल अब एकचोटिमा 500 केजी किन्छौँ भने यति मेटेरियल किन्नलाई कतिचोटि अर्डर गर्नुपर्छ? यहाँबाट हामीले अर्डर निस्किन्छौँ। यो डिभाइड बाई यो तिनटैको यो यहाँ आएको भेल्यु डिभाइड बाई 500 केजी गर्दाखेरि हाम्रो के आउँछ? नम्बर अफ अर्डर आउँछ। यो भइहाल्यो। अनि यहाँ ल भइहाल्यो। अब हामीलाई जस्तै ट्रेडिसनलमा चाहिँ युजिङ ट्रेडिसनल कस्ट स्टेटमेन्ट बाई युजिङ डिएलएच डाइरेक्ट लेबर आवरबाट निकाल्नु भनेको छ नि। यदि डाइरेक्ट लेबर आवर अथवा मेसिन आवर युज गरेर निकाल्नु भनेर तोकेको छैन भने ट्रेडिसनल कस्टको ओभरहेड रेट के को आधारमा निकाल्ने, केले डिभाइड गरेर निकाल्ने भनेको ओभरहेडले मेसिन आवरले डिभाइड गरेर निकाल्ने कि लेबर आवरले डिभाइड गरेर निकाल्ने भन्ने एउटा प्रश्न हुनसक्छ। यदि बाई डिएलएच अथवा बाई मेसिन आवर युज गरेर निकाल भनेर भनेको तोकेको छैन भने, ट्रेडिसनलमा त्यसरी तोकेको छैन भने हामीलाई हेर्ने त्यस्तो बेलामा कि त लेबर आवर मात्रै दिएको हुन्छ इन्फर्मेसनमा कि मेसिन आवर मात्रै दिएको हुन्छ। त्यस्तो बेलामा जुन एभाइलेबल छ त्यसले डिभाइड बाई गरेर निकाल्ने। यति भए भइहाल्यो। हाम्रो यो सिद्धिएको छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। मैले सबैको नोट यसमा गर्दै तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन, यो बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला। म तपाईँलाई यसको फेरि 1-2वटा सोलुसन गरिदिनेछु भन्दै म यस पार्टबाट बिताउन चाहन्छु। बीबीएस सेकेन्ड इयरको सम्पूर्ण भिडियोहरू बीबीएस सेकेन्ड इयर एकाउन्ट भन्ने प्लेलिस्टमा छ, प्लेलिस्टमा गएर हेर्नु होला। हस्त नमस्ते।